मिल्छ भने हामी यतिखेर लाइभ भइसकेका छौँ। आई थिंक हामी लाइभ स्ट्रिमिङ भइरहेको छौँ। सो जसले चाहिँ हामीलाई मिस गर्नु भएको छ इन टर्म्स अफ यो कनेक्सनमा आउनु भएको छैन उहाँहरूले चाहिँ यो भिडियो हेर्नुहुनेछ। सो आजको सेसन चाहिँ हाम्रो मेनली फोकस्ड अन प्रिकास्ट इन्टरभ्यू चाहिँ मेजोरिटी धेरै जसो युनिभर्सिटीले चाहिँ प्रिकास्ट इन्टरभ्यू लिन्छ। कतिपय युनिभर्सिटीले लिँदैन पनि, कतिलाई तपाईँलाई थाहा छ कि छैन हैन। कतिपय उसले चाहिँ इन्टरभ्यू के अरे लिँदैन। त्यो कन्टेक्स्टमा चाहिँ अब लिँदैन भन्दैमा अब हामी अनप्रिपेयर्ड भएर पनि बस्न सक्दैनौँ हैन। अनि अब लिने भन्दैमा अब नेग्लिजेन्सी गर्नु पनि भएन। मेन कुरा चाहिँ युनिभर्सिटीले किन इन्टरभ्यू गर्छ, त्यो इन्टरभ्यूमा हामीले के कुराको ध्यान दिनुपर्छ, अनि त्यो इन्टरभ्यू को लागि चाहिँ हामी के कसरी प्रिपेयर हुने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब जस्तो पोटेन्शियल क्वेसनहरू हो हामीले तपाईहरुलाई दिने चाहिँ पोटेन्शियल क्वेसनहरू हो जो युके विकास अब युके भिजाज इमिग्रेसन जुन डिपार्टमेन्ट छ उनीहरूले पनि ती पोटेन्शियल क्वेसनहरू चाहिँ टियर 4 एप्लिकेसन हामीले लन्च गर्दाखेरि सोध्न सकिने टियर 4 एप्लिकेसनमा सोध्न सक्ने पोटेन्शियल क्वेसनहरू हो हैन। र आजको यो सेसनमा चाहिँ हामीले कस्तो टाइप अफ एन्सरहरू चाहिँ एक्सेप्ट हुन्छ, कस्तो टाइप अफ एन्सर चाहिँ एक्सपेक्ट गर्दैन, कस्तो टाइप अफ एन्सर भन्दाखेरि लजिकल सुनिन्छ, कस्तो टाइप अफ एन्सर भन्दाखेरि चाहिँ लजिकल सुनिदैन, कस्तो टाइपमा एन्सर दिनुपर्छ भन्ने कुरालाई चाहिँ मेन फोकस गर्छौँ। यतिखेर हामीसँग कतिजना इन्टरभ्यू पास भइसकेको हुनुहुन्छ, कतिजना चाहिँ इन्टरभ्यू अबको नेक्स्ट कपल अफ डेज भित्रमा इन्टरभ्यू दिने तयारीमा हुनुहुन्छ, कतिजना चाहिँ इन्टरभ्यू सेड्युल हुन बाँकी छ। सो मोस्ट अफ हाम्रो अहिलेको हामी अहिले जति पनि यहाँ चाहिँ लाइभमा छौँ, लाइभमा अथवा हाम्रो जसको भिडियो आएको छैन उहाँहरू चाहिँ अफलाइनमा हुनुहुन्छ। अफलाइनमा भन्नाले हामीले भिडियोहरू देखिरहेको छैनौँ, तर पनि यो प्रिपरेसनको लागि चाहिँ म यो सेसन रन गर्दैछु। सर्वप्रथम त म सबैलाई आई रियली एप्रिसिएट तपाईहरु विदिन अ भेरी सर्ट पिरियड अफ टाइम पनि जोइन भइहाल्नुभयो हैन। अब अलिअलि फिडब्याक कहाँबाट सुरु गरौँ भने मिलनजी हुनुहुन्छ, मिलनजीले युनिभर्सिटीको इन्टरभ्यू पास गरिसक्नु भएको छ, उहाँले एक्सपिरियन्स सेयर गर्नुहुन्छ। सो मिलनजी क्यान यू प्लिज से समथिङ, इन्टरभ्यू कस्तो भयो अनि ओभरअलमा चाहिँ कस्तो लागेको थियो, जस्ट सेयर अस योर एक्सपिरियन्स प्लिज। थ्याङ्क यू सर, थ्याङ्क यू भन्न चाहन्छु हजुरलाई, हजुरले नै गर्दा एक्सपिरियन्स सेयर गर्न पाएँ। खास भन्नुपर्दा चाहिँ सुरुमा अब आफूलाई डर लाग्ने मात्रै हो, तर जो अब उसले चाहिँ सुरुमा नामबाट नै सुरु गर्छ अनि उसले आफ्नो इन्ट्रोडक्सनहरूबाट सुरु गर्दाखेरि चाहिँ आफूले नै कम्फर्टेबल नै भन्न सजिलो हुन्छ। मेन भनेको चाहिँ अब आफूले त्यो युनिभर्सिटी र त्यो कोर्ससँग अब आफूलाई कसरी फाइदा हुन्छ र आफ्नो फ्युचर मिट कसरी गरिन्छ भन्ने कुरा मेन फोकस हुनु पर्यो क्या। एउटा कुरा चाहिँ त्यो हो। अनि अरू कुरा चाहिँ अब जस्तो अब एकोमोडेसनहरू सोध्छ, अब त्यो चाहिँ अब आफूले पहिल्यै प्रिपेयर गरेर एक दुई दिन अगाडि नै यो भन्नुपर्दा यो राम्रो हुन्छ, यो भन्नुपर्दा यो राम्रो हुन्छ भनेर पहिल्यै प्रिपेयर गरेर राख्नु पर्यो के अरे। अनि अरू क्वेसनहरू चाहिँ अब अरू कन्ट्रीहरू किन चुज गरेनस् भन्न सोद्धा चाहिँ कम्पेरिजन गर्नु पर्यो। त्यो दुई तिनवटा अब त्यो कन्ट्री र यो कन्ट्रीमा किन फाइदा छ भन्ने कुरा कम्पेयर गर्नु पर्यो। अनि कोर्सको चाहिँ अब जस्तो त्यो कोर्स पढेर अब तिमीले के कुरा सिक्छौ अनि त्यसपछि त्यो कोर्स मोडहरू चाहिँ के हुन् त्यो पनि अलिकति ध्यान दिनुपर्छ। अब त्यहाँ नर्मली सोद्धा चाहिँ खासै त्यस्तो लाग्दैन, तर पछि सोध्दै जाँदाखेरि त्यो रेगुलर क्वेसन चाहिँ ऱ्यान्डमली सोधिन सक्छ। जस्तै अब त्यो कोर्स पढ्दाखेरि त्यो कोर्सभित्र के पढ्छ भन्छ। जस्तै एउटा कुरा भन्नु फाइनान्स भन्यो भने त्यो फाइनान्स गर्दाखेरि तिम्रो करियरमा कस्तो इम्प्याक्ट पर्छ भन्ने सोध्न सक्छ क्या। त्यो एउटा अलिकति आफूले पहिल्यै प्रिपेयर गर्नु पर्यो। अरू खासै त्यस्तो गराउनु पर्ने
क्वेसनहरू त सोध्दैन, नर्मलै वाइ क्वेसनै सोध्छ क्या, त्यो कलेज त्यो अथवा त्यो युनिभर्सिटी अनि त्यसपछि त्यो कोर्स र तिम्रो फ्युचर के हुन्छ, यति कुरामा चाहिँ आफूले एकदम स्ट्रङ पोइन्टहरू राख्न सक्नु पर्यो। त्यति भएपछि अरू त नर्मलै वान लाइन एन्सरै हुन्छ। अरू चाहिँ धेरै जस्तो त यही तिनवटा कुरा चाहिँ अलिकति आफूले धेरै नै रिसर्च गर्नु पर्यो। त्यही हो मेरो एक्सपिरियन्स खासै। Okay, Milanji, thank you so much for sharing your experience. अब जस्तो हामीले चाहिँ मेनली तपाईँको के हुन्छ भने अघि मिलनजीले भनेको जस्तो why UK, why this certain course, why this certain university, अरू युनिभर्सिटी रिसर्च गरेको छ कि छैन, जस्तो तपाईँले म चाहिँ एकछिन सेयर पनि गर्दैछु ग्रुपहरूमा सेयर गर्दैछु, so that lot of people watching us will benefit that. We hope that will benefit other students as well. अब यस्तो हुन्छ, सुरुमा कहाँबाट सुरु गरौँ भने म चाहिँ why do you want to study in the UK भने चाहिँ यो प्राइमेरी क्वेसनको रूपमा रहन्छ। अब मैले अघि पनि भने यी चाहिँ पोटेन्शियल क्वेसनहरू हुन्, यो एक्ज्याक्टली यही नै सोध्छ भन्ने हुँदैन। तर वान अफ द मोस्ट कमनली आस्क्ड क्वेसनमा चाहिँ why do you want to study in UK, अब यसको मेन अब्जेक्टिभ चाहिँ के हो भने टु डिटरमाइन स्टुडेन्ट्स इन्टेन्सन फर वान्टिङ टु भिजिट द युके, visit or study in UK, and ensure that the student understands the benefit of gaining an education from a UK university. UK university बाट कस्तो एक्सपिरियन्स गेन गर्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न खोजेका हुन्छ हैन। अनि त्यो त्यसको सिलसिलामा अब हामीले एन्सर चाहिँ कस्तो दिने त, कस्तो एन्सरहरू चाहिँ एक्सेप्टेड हुन्छ त, कस्तो एन्सरलाई चाहिँ लजिकल मान्ने त भन्ने कुराहरू हुन सक्छ। सो हाम्रो सुजताजी हुनुहुन्छ, इफ यु क्यान इलाबोरेट केही भनिदिनुहुन्छ वाइ युके भनेको कन्टेक्स्टमा। सर के त्यो इन्टरभ्यूको क्वेसन्सहरू? हजुर, वाइ युके। मेरो चाहिँ वाइ युके भन्दा चाहिँ मैले चाहिँ कस्तो एन्सर दिएको थिएँ भन्दाखेरि अल्सो बिकज इट इज ट्रु, मैले रिसर्च गरेँ अनि त्यसपछि त्यहाँको युनिभर्सिटिज वेयर वान अफ दि बेस्ट अनि मेरो करियरमा भ्याल्यु एड गर्छ। अनि त्यसपछि अल्सो त्यहाँको कल्चर बिकज यस्तो डाइभर्स छ अनि यु गेट टु मिट सो मेनी पिपल, अनि त्यसपछि हुन्छ नि पिपल प्लेस, अनि मेजरली युनिभर्सिटी बिकज अफ द एजुकेसन, त्यसरी भनेको थिएँ मैले चाहिँ, which is also true. Okay, so mainly यसमा acceptable answers चाहिँ कस्तो हुन्छ भने UK degrees are widely accepted globally भनौँ न हैन। UK universities have high rated research programs, university को प्रोग्रामहरु highly rated छ रिसर्चको लागि, wider selection of courses. So honestly, like there are 50,000 courses available in UK university, 24 वटा different subject matter मा 50,000 कोर्स मध्येमा चाहिँ यु क्यान चुज एनी वान अफ देम द्याट इन्ट्रेस्ट यु हैन, अथवा आफ्नो प्यासन केमा छ त्यो चुज गर्न सकिन्छ। अनि अब अर्को कुरा चाहिँ के पनि हुन सक्छ भने द एजुकेसन सिस्टम मे बी डिफरेन्ट टु सम अदर कन्ट्रिज, लोअर ओभरअल कस्ट टु द अदर युनिभर्सिटी, अदर वेस्टर्न कन्ट्रिज। वेस्टर्न आज मात्र बिहान हामी डिस्कसन गर्दाखेरि चाहिँ तपाईले अस्ट्रेलियन एजुकेसन सिस्टम हेर्नुभयो भने कम्पेरेटिभली चाहिँ अस्ट्रेलियाको युनिभर्सिटीहरुको फी चाहिँ कम्पेरेटिभली चाहिँ हायर छ, त्यो पनि देखियो हैन। जस्तो अब यति भनिरहँदा अनएक्सेप्टेबल एन्सरहरु चाहिँ के हुन सक्छ, कस्तो टाइप अफ एन्सरहरुलाई चाहिँ अनएक्सेप्टेबल लिन सक्छ युनिभर्सिटीले, यस्तो टाइप अफ एन्सर भन्दाखेरि चाहिँ हुँदैन भन्दाखेरि चाहिँ कस्तो टाइप अफ एन्सर चाहिँ अनएक्सेप्टेबल हुन सक्छ नि। लोअर हेल्थ केयर कस्टहरु, पार्ट टाइम जबहरु पाइन्छ, फ्यामिली मेम्बरहरु पहिला प्रिभियसली माइग्रेट भएको छ भन्ने कुराहरु, एनीथिङ that suggests the education or qualification obtained are not the primary reason for selecting the UK. कुनै पनि कुरा चाहिँ एजुकेसन बाहिर गयो भने चाहिँ त्यो कुरालाई चाहिँ उनीहरुले चाहिँ त्यति भ्यालिड अथवा लजिकल एन्सरको रूपमा लिदैन हैन। सो युके को बारेमा फर्स्ट क्वेशन हामीले त्यसरी ह्यान्डल गर्नुपर्ने हुन्छ। अब अर्को क्वेशन चाहिँ के हुन सक्छ भने डिड यु कन्सिडर एनी अदर कन्ट्रीज भनेर सोध्न सक्छ हैन। अब यो फलोड बाइ प्रिभियस क्वेशन। अब यसको इन्टेन्सन चाहिँ के हो भने दे वान्ट टु चेक इफ द स्टुडेन्ट हेभ डन अ रिजनेबल अमाउन्ट अफ रिसर्च अर नट, पोसिबल अप्सनहरु व्हेन सेलेक्टिङ अ प्लेस टु स्टडी
जस्तो अल्टरनेटिभ अप्सनमा के हुनसक्छ, आफ्नै घरमा नेपालमा हुनसक्छ हाम्रो होइन, तपाईँ युएसएमा पढ्न जान सक्नुहुन्छ, क्यानाडामा जान सक्नुहुन्छ, अस्ट्रेलियामा जान सक्नुहुन्छ, अथवा some other universities which have a similar global ranking to their chosen university. Comparison चाहिँ तपाईहरुले कम्पेयर गर्दाखेरि चाहिँ it should be like within एउटा रेन्जको हुनुपर्छ हैन, एकदमै कन्ट्रास्ट हुने स्ट्यानफोर्ड युनिभर्सिटीको र तपाईले चुज गरेको युनिभर्सिटीको लाइक कम्पेरिजन गर्न मिल्दैन हैन। प्लस अब एकदमै हाई इनको युनिभर्सिटीहरु र एभरेज युनिभर्सिटीको कम्पेरिजन, तपाईको युनिभर्सिटीको र्याङ्किङमा रहेका युनिभर्सिटीहरुसँगको कम्पेरिजन गर्न मिल्छ हैन। त्यसै गरी अब अर्को क्वेशन चाहिँ के छ भने के भने त डिड यु कन्सिडर एनी अदर कन्ट्रीज भन्दाखेरि चाहिँ के भन्नुहुन्छ ल मिलनजी अथवा हाम्रो सुजाताजीले भन्नु पर्यो भने चाहिँ मैले चाहिँ yes I did consider two more universities which are itself in London, तर why did मैले Greenwich किन चुज गरेको अनि how was it different भनेर चाहिँ मैले लाइक एक्सप्लेनेसन दिएको थिएँ। मैले चुज गरेको दुईटा युनिभर्सिटी पनि मैले गरेँ, तर मेबी त्यहाँको लोकेसन ठीक थिएन ओर त्यो अलिकति टाढा पर्थ्यो ओर मलाई हुन्छ नि कसरी सुटेबल थियो यो युनिभर्सिटी कम्पेरेटिभली, एन्ड सब्जेक्टहरू मैले सेलेक्ट गरेको थिएन कि मैले लाइक वाट एभर आई वान्टेड टु स्टडी त्यो अरू दुईटा युनिभर्सिटीहरूमा अभाइलेबल थिएन, यहाँ थियो। मैले गर्ने चाहिँ ट्राई गरेको थिएँ तर लाइक सिचुएसन। ओके सो हामीले चाहिँ हाम्रो रिजनेबल एन्सर अनुसार चाहिँ के हुन सक्छ, अल्टरनेटिभ युनिभर्सिटी उनीहरूले एकदमै हामीले के चाहिँ ख्याल गर्नुपर्छ भने दे आर लुकिङ फर एकदमै लाइक कम्प्रिहेन्सिभ एन्सर, यो वेग जेनरल एन्सर खोज्दैन। अब कतिपय युनिभर्सिटीमा यस आई मिन इन्टरभ्यू माइट बी जस्ट अ फर्मालिटी एन्ड दे माइट लेट यु पास इन हैन, तर विशेष गरी मास्टर्सको लागि खासै समस्या छैन, किनभने मास्टर्सको हामीले लास्ट टाइम जनवरी इन्टेकमा चाहिँ भिएफएसमा तपाईँको ऊ चाहिँ के अरे इन्टरभ्यू चाहिँ भएन। सो बेसिकली द्याट वाज जस्ट सबमिटिङ यर डकुमेन्ट्स एन्ड बिआरपीको लागि चाहिँ बायोमेट्रिक दिने मात्रै हुन्छ। तर अन्डर ग्रेजुएटलाई क्वेसन गर्ने हुनाले चाहिँ वी हेभ टु बी भेरी क्लियर एन्ड प्रिसाइज। अनि युनिभर्सिटीले सुरुमा लिने प्रिकास्ट इन्टरभ्यूको इन्टेन्सन पनि के हो भने भोलि बिहान इन केस अब जस्तो मास्टर्सको केसमा पनि के हुनसक्छ भने मेबी तपाईँहरूको भिएफएसमा इन्टरभ्यू नभए तापनि यहाँ चाहिँ इमिग्रेसन जब एयरपोर्टमा आउन सक्नुहुन्छ, एयरपोर्टमा आएको बेलामा यो क्वेसनहरू राख्न सक्छ, वेदर दे वान्ट टु नो वेदर द स्टुडेन्ट नोज वेयर एक्ज्याक्टली हि इज हेडिङ टु वाट कोर्स, कोर्सको ड्युरेसन, कोर्सको फी, कोर्सको ओभरअल मोड्युल्सहरूसम्म सोध्छ। त्यस्तो टाइपको क्वेसनहरू हुनसक्छ होइन। त्यही भएर हामीले अब जस्तो युकेमा अब हो ओभियसली अहिले चाहिँ के पनि भनेको छ नि गभर्मेन्टले चाहिँ कोभिड-19 को ट्रिटमेन्टसम्म द्याट वुड बी कभर्ड बाई योर एनएचएस सरचार्ज फी भनेको छ। सो बट हामीले चाहिँ इन्टरभ्यूमा चाहिँ यो कुराहरू मेन्सन गर्न मिल्दैन। पार्ट टाइम जबको एभाइलेबिलिटी होला नहोला आफ्नो ठाउँमा छ, तर पार्ट टाइम जब पाइन्छ भनेर पनि हामीले यो कुराहरू मेन्सन गर्नु हुँदैन। अथवा मेरो कुनै फ्यामिली मेम्बर पहिला माइग्रेट भएको थियो अनि मलाई पनि त्यतै जान मन लाग्यो भनेर त्यस्ता टाइपको डेभिएटेड एन्सरहरू डेभिएसनहरू चाहिँ आफ्नो रिजन दिने बेलामा आफूले एन्सर दिने बेलामा त्यस्तो चाहिँ दिनु भएन। त्यसै गरी अर्को कुरा चाहिँ अब यो युनिभर्सिटी चाहिँ किन चुज गरेको, अब यसैलाई फलोअप चाहिँ हैन अब यसमा कन्सिडर नहुने भन्ने अब जस्तो अघिको क्वेसनमा चाहिँ अरू देशको युनिभर्सिटीहरू हेऱ्यो कि हेरेन भन्दाखेरि त्यसमा अनएक्सेप्टेबल एन्सर चाहिँ के हुन सक्छ भने I mean I didn't really consider, I didn't really bother about selecting other universities or researching about other universities. मैले अरू कुनै पनि देश हेरेर खुरुक्क युके मात्रै गरे भन्न थाल्यो भने त्यो अनएक्सेप्टेबल हुन्छ हैन। अनि अर्को कुरा चाहिँ एकदम महँगो युनिभर्सिटी हेरेको थिएँ, त्यसपछि यो युनिभर्सिटी त एकदम सस्तो लाग्यो त्यही भएर मैले यही गरेँ भन्ने त्यो पनि राम्रो भएन एन्सर हैन। सो जस्तो अनरियलिस्टिक अल्टरनेटिभ looking at options globally ranked more than 100 university and
एकदमै ग्लोबल्ली र्याङ्क्ड भएको युनिभर्सिटी छ, ल मानौ कि 50th ग्लोबल र्याङ्किङ भएको युनिभर्सिटी छ, अनि तपाईँले अब 1000सँग कम्पेयर गर्नुभयो, त्यसको कम्पेरिजन पनि मिलेन। सो सिमिलर र्याङ्किङको युनिभर्सिटी हुनु पर्यो, सिमिलर रेन्जको हुनु पर्यो होइन। अब तपाईँले ओभियसली लोकेसन वाइजको पनि कुरा गर्न सक्नुहुन्छ होइन। त्यही भएर त्यहाँ आफूले एन्सर दिँदाखेरि चाहिँ मेरो आर्गुमेन्ट चाहिँ लजिकल छ कि छैन, वेदर दिस मेक सेन्स अर नट भन्ने कुरा चाहिँ एकदमै बुझ्नु पर्यो होइन। र नेक्स्ट क्वेसन आउँछ, अब यही क्वेसनलाई फलोअपको रूपमा चाहिँ वाइ डिड यु चुज दिस युनिभर्सिटी, यो युनिभर्सिटी चाहिँ किन चुज गरेको, पर्टिकुलरली क्वेसन चाहिँ यो युनिभर्सिटी चाहिँ किन चुज गरेको भनेर आउन सक्छ। सो इन द्याट केस एक्सेप्टेबल पोइन्ट्स चाहिँ के हुन सक्छ भने युनिभर्सिटीको वेबसाइटमा जानुस्, युनिभर्सिटीको वेबसाइटमा गएर तिनीहरूको युनिक सेलिङ पोइन्ट हेर्नुस्। युनिभर्सिटीहरू कस्तो हुन्छ भने र्याङ्किङ हुन्छ युनिभर्सिटीको एउटा, अर्को कुरा चाहिँ रिभ्यूहरू हुन्छ, रेपुटेसनहरू हुन्छ, फिडब्याकहरू हुन्छ होइन। तर अब ती कुराहरू भन्दाखेरि चाहिँ यु मेक स्योर द्याट यो इन्फर्मेसन अथवा यो कुराहरू चाहिँ कसले बनाएको, जस्तो र्याङ्किङ धेरैवटा संस्थाले चाहिँ र्याङ्किङ गर्छ, जस्तो गार्जियनको छुट्टै र्याङ्किङ छ, टाइम्स हायर एजुकेसनको छुट्टै र्याङ्किङ छ, अहिले साङ्घाई र्याङ्किङ भनेर आएको छ, अर्को क्युएस र्याङ्किङको छुट्टै छ। तर त्यो स्पेसिफिक कोर्सको लागि युनिभर्सिटीको तपाईँले मोड्युल हेर्ने बेलामा, कोर्स कन्टेन्ट हेर्ने बेलामा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ धेरै इन्फर्मेसन त्यो युनिभर्सिटीले चाहिँ त्यो कोर्समा चाहिँ के युनिक सेलिङ पोइन्ट छ भनेर उनीहरूले त्यहाँ पनि मेन्सन गरेको हुन्छ। प्लस इन एडिसन टु द्याट अर्को कुरा चाहिँ के हुनसक्छ भने जस्तो इम्प्लोएबिलिटीको फिगर पनि दिइसकेको हुनसक्छ। युनिभर्सिटीले के भन्न सक्छ भने यहाँ पढेका ग्रेजुएटहरू 6 महिनाभित्रमा 98% ग्रेजुएटहरू 6 महिनाभित्रमा कि त फर्दर एजुकेसन गरे कि त काममा लागेका छन् भनेर त्यो तथ्याङ्क दिन सक्छ। अथवा नेसनल स्टुडेन्ट स्ट्याटिस्टिक्सहरूको सर्वेमा चाहिँ एकदमै हाइली फिडब्याक गरेर राम्रो भएको युनिभर्सिटीको मध्येमा रिभ्यू पर्छ भनेर होइन, त्यो पनि तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। अनि अर्को साथी भन्दाखेरि चाहिँ भोलि आएर फेरि साथीको पनि बारेमा डिग गर्न सक्छ, फर्दर क्वेसन गर्न सक्छ, कुन कोर्स पढेको हो भनेर अलिकति आइडिया चाहिँ हुनुपर्छ। साथीले रेकमेन्ड गरेको हो, आई मिन हि स्टेड इन लन्डन, हि स्टडीड इन लन्डन, हि डिड इट अन्डर ग्रेजुएट देयर एट द सेम युनिभर्सिटी, I had a very positive feedback from him. Apart from that भनेर त्यसरी तपाईँले आफ्नो कुराहरूलाई चाहिँ लजिकली राख्न सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ त्यो युनिभर्सिटीको वेबसाइटमा गएर उनीहरूको युनिक सेलिङ पोइन्टहरू के छ त्यो चाहिँ मेन्सन गर्नुपर्छ। र यस्तो गर्दाखेरि चाहिँ अनएक्सेप्टेबल एन्सर चाहिँ के हुन सक्छ भने इट्स अ वेग एन्सरहरू, जेनेरिक एन्सर होइन, विच क्यान बी सेड अबाउट एनी अदर युनिभर्सिटी। लाइक युनिभर्सिटीको 24/7 लाइब्रेरी ओपन हुन्छ भन्ने कुराहरू, मोस्ट अफ दिज युनिभर्सिटिज दे डु हेभ दिस काइन्ड अफ लाइब्रेरी फेसिलिटिज विच इज लाइक इन जनरल भयो क्या त्यो चाहिँ होइन। लाइब्रेरीको कुरामा एक्सपिरियन्स लेक्चर एक्सपिरियन्स नभइकन सिधीमिधी युनिभर्सिटीले छिराउँदैन होइन। अनि स्टुडेन्ट सपोर्ट सर्भिसेसहरू, आई मिन मोस्ट अफ दिज युनिभर्सिटिज हेभ एक्सिलेन्ट काइन्ड अफ स्टुडेन्ट सपोर्ट मेकानिजम होइन। अनि also no vague source of information such as just said it was found in Google search। मैले चाहिँ गुगलमा चाहिँ यो इन्फर्मेसन भेटाएको थिएँ, जस्ट गुगलमा मात्रै गरेर भन्नुभन्दा स्पेसिफिक मैले अघि भने टाइम्स भने, क्युएस र्याङ्किङ भने, साङ्घाई र्याङ्किङ भने, यस्तो किसिमको र्याङ्किङको कुरा गर्न सक्नुहुन्छ। अथवा वेबसाइट पनि यो वेबसाइट भनेर स्पेसिफिकली मेन्सन गर्न सक्नुहुन्छ। बिबिसीमा न्युज पढेको थियो यो बारेमा, यस्तो यस्तो रिसर्च पनि भएको रहेछ भने यस्ता किसिमका डिटेल्ड इन्फर्मेसन उनीहरूले खोजेको चाहिँ डिटेल इन्फर्मेसन चाहिँ हामीले राख्नुपर्छ, अथवा उनीहरूलाई भन्ने बेलामा चाहिँ लजिकली भन्नुपर्छ। नत्र भने चाहिँ दे मे नट कन्सिडर योर अप्सन एन्सर एज सुइटेबल होइन। अब अर्को कुरा के छ भने वाट फेसिलिटिज डज द युनिभर्सिटिज ह्याभ, कस्तो खालके फेसिलिटिजहरू चाहिँ युनिभर्सिटीले प्रोभाइड गर्छ त भन्दाखेरि चाहिँ तपाईँले रिसर्च गरेको उनीहरूले खोजेको उनीहरूको इन्टेन्सन चाहिँ के हो भने another test of research, just make sure the students are aware of what is available on campus and what has influenced the students' decision। के कुराले चाहिँ विद्यार्थीलाई चाहिँ इन्फ्लुएन्स गर्यो त त्यो युनिभर्सिटी, त्यो पर्टिकुलर युनिभर्सिटी चुज गर्नको लागि भनेर इन्फ्लुएन्स के कारणले गर्यो भन्ने कुराहरू चाहिँ
तपाईले रिसर्च गर्यो कि गरेन भन्ने कुरालाई चाहिँ तपाईले एकदम केयरफुली मोनिटर गर्नुपर्ने हुन्छ, केयरफुली आफूले लजिकली एन्सर दिनुपर्ने हुन्छ हैन। सो एक्सेप्टेबल एन्सरहरू चाहिँ के हुन सक्छ भने हैन, अब जस्तो वेबसाइटहरुमा गएर तपाईले डिजिटल लाइब्रेरीको कुरा गर्न सक्नुहुन्छ, फ्रिडमको कुरा गर्न सक्नुहुन्छ हैन। जस्तो डिजिटल लाइब्रेरी भयो भने तपाईलाई एनी टाइम घरमै बसेर पनि आफ्नो किताबहरु चाहिँ एक्सेस गर्न सक्ने हैन। प्लस रिसर्च अब युनिभर्सिटीमा के हुन्छ भने प्राय जसो युनिभर्सिटीमा युनियनहरु हुन्छ, स्टुडेन्ट युनियन, नेपालमा त्यो विद्यार्थी संघ भन्छ नि जुन, त्यस्तै युनियनहरु हुन्छ विद्यार्थी, त्यो चाहिँ इन्डिपेन्डेन्ट बडी हुन्छ। त्यो इन्डिपेन्डेन्ट बडीले चाहिँ के गर्छ भने तपाईको करियरमा तपाईको इन्ट्रेस्ट, कसैलाई चाहिँ फुटबल खेल्न मन लागेको हुन्छ, कसैलाई क्रिकेट खेल्न मन लागेको हुन्छ, कसैलाई चाहिँ अरु डिबेट अथवा तपाईको गिटार सोसाइटी हुन सक्छ। देयर आर डिफरेन्ट सोसाइटीज, लाइक हन्ड्रेड्स अफ सोसाइटीजहरु हुन सक्छ। जस्तै प्रत्येक युनिभर्सिटीमा अहिले लन्डनमा भएका मोस्ट अफ दिज युनिभर्सिटी दे डु ह्याभ नेप्ली सोसाइटी छ। नेप्ली सोसाइटीमा तपाईले अब नेप्लिजको हैन भनौं न नेपालीले गर्ने कार्यक्रमहरु त्यहाँ एट्याच हुन सक्नुहुन्छ। त्यस्तै गरी तपाईको अब आफ्नो एक्सपिरियन्स अथवा आफ्नो तपाईको एकाडेमिकलाई अलि पुश गर्नको लागि त्यस्तै किसिमको चाहिँ रिसर्च ग्रुप हुन सक्छ हैन। विभिन्न किसिमका ग्रुपहरु सोसाइटीहरु हुन्छ, त्यो सोसाइटीहरुको उनीहरुले के गरेका थिए पहिला भन्ने कुराहरु पनि वेबसाइटमा मेन्सन गरेको हुन्छ। ती कुराहरुले पनि इन्फ्लुएन्स गर्यो मलाई यो एंगेजमेन्ट मन पर्यो भनेर, त्यसरी पनि तपाईहरुले आफ्ना कुराहरु राख्न सक्नुहुन्छ। प्लस जस्तो जेनेरिक एन्सर दिएर कसरी मलाई चाहिँ के बेनिफिट गर्छ त युनिभर्सिटीले, त्यो युनिभर्सिटीमा पढेर मैले चाहिँ के बेनिफिट पाउँछु त भन्ने कुराको जेनरल एन्सर आयो भने, जेनेरिक एन्सर आयो भने चाहिँ that might not be an acceptable form of answers हैन। अनि जस्तो did you consider any other universities भन्ने पनि एउटा क्वेशन, मेजर क्वेशनको रूपमा चाहिँ रहन्छ। अरु कुनै युनिभर्सिटीजहरु तपाईले हेर्नु भयो कि भएन भन्दाखेरि चाहिँ तपाईले के भन्दाखेरि चाहिँ हुन्छ भने सेम एज कन्सिडरिङ तपाईको अदर कन्ट्रीज जस्तो this is just looking for evidence that the student has taken the decision carefully and seriously. स्टुडेन्टले चाहिँ केयरफुली डिसिजन लिएको हो कि होइन भन्ने कुराहरु उनीहरुले बुझ्न खोजेको हुन्छ। सो एक्सेप्टेबल एन्सरहरु चाहिँ जस्तो 3-4 वटा युनिभर्सिटीज सिमिलर र्याङ्किङको अफरिङ अ सिमिलर कोर्स, एन्ड देन तपाईको कम्पेरिजनको फ्याक्टरहरु हुन सक्छ। स्टुडेन्ट अघि मैले भने जस्तो स्टुडेन्ट सेटिस्फ्याक्सन हुन सक्छ, फिज हुन सक्छ, र्याङ्किङ हुन सक्छ, ग्रेजुएट एम्प्लोयमेन्ट रेट हुन सक्छ, लोकेसन हुन सक्छ हैन। त्यसपछि students should also include facts found on the university website as a proof that the student conducted full and detailed research. तपाईहरुले एन्सर भन्दाखेरि त्यो एन्सर भन्दाखेरि उनीहरुलाई चाहिँ के चाहिँ हुनु पर्यो भने हामीले भनेको एन्सरहरुको ट्याली गर्न मिल्ने हुनु पर्यो के। यो चाहिँ मैले युनिभर्सिटीको वेबसाइटमा यो इन्फर्मेसन चाहिँ मैले पाएको थिए भनेर त्यो भन्नु पर्यो। अब त्यसै गरी अर्को क्वेशन चाहिँ अर्को यस्तो कन्टेक्स्टमा चाहिँ हैन, जस्तो अनएक्सेप्टेबल एन्सरहरु के हुन सक्छ भने कन्सिडरिङ अ भेरी फ्यू अर नो अदर, अरु कुनै पनि युनिभर्सिटीजहरु रिसर्च नगरेको हैन, अथवा बजेट र लोकेसनलाई मात्रै प्रायोरिटी दिएको। अनि जस्तो example, if a student choose to study because the university was in London, only considering alternatives outside of London would be considered unrealistic. मैले लन्डन चुज गरे, लन्डन भन्दा बाहिर चाहिँ मलाई पढ्न मन लागेन, लन्डन भन्दा बाहिर चाहिँ स्कोप पनि राम्रो छैन भनेर त्यसरी त्यो मात्रै रिजन दिँदाखेरि चाहिँ त्यो अनरियलिस्टिक र अलि लजिकल चाहिँ हुँदैन भन्ने कुरा हुन्छ हैन। त्यसै गरी तपाईको अर्को क्वेशन चाहिँ के रहन सक्छ भने why did you choose this course? यो कोर्स चाहिँ किन चुज गरेको हो? यो कोर्स चुज किन गरेको भन्दाखेरि चाहिँ तपाईको अब्जेक्टिभ यो क्वेशनले के खोजेको हुन्छ भने to make the connection between previous studies and future career plans, while including how the content of the course is relevant to both. As the career plan is central to a student's motivation for higher studies, this question is key to establishing if a student is genuine or not. Your question say whether the student is genuine or not, whether this is
I mean this student really wants to study or not भन्ने कुराको कनेक्सन देखाउनको लागि चाहिँ यो क्वेसन उनीहरूले सोधेको हुन्छ यो क्वेसनको मोटिभ चाहिँ त्यो रहन्छ भनिसकेपछि तपाईको ब्याकग्राउन्ड के थियो I mean what was your previous background त्यसपछि तपाईको प्रिभियस ब्याकग्राउन्ड र स्किल के थियो के कुरामा तपाई पोख्त हुनुहुन्थ्यो एकाडेमिकली अथवा एक्स्ट्रा एक्टिभिटिजहरुमा के कुरामा तपाई अगाडि हुनुहुन्थ्यो अब त्यसको कनेक्सन चाहिँ अब पढ्न खोजेको कोर्ससँग के कसरी छ कुन कोर्सको त्यो कोर्सको मोड्युलहरु हुन्छ त्यहाँ मोड्युलहरु मध्येमा चाहिँ कुन मोड्युल चाहिँ तपाईलाई चाहिँ स्पेशली इन्ट्रेस्टेड छ अथवा तपाई त्यो मोड्युल प्रति बढी ओरिएन्टेड हुनुहुन्छ हैन त्यो किसिमको तपाईको एन्सर दिन सक्नु पर्यो हैन जस्तो तपाईको जस्तो सिमिलर बीबीए पढेकोलाई एमबीए पढ्न खोजिरहेको छु भन्दा इट्स अ भेरी भ्यालिड जस्टिफिकेसन भयो हैन जस्तो तपाईको ब्याकग्राउन्ड डिफरेन्ट सब्जेक्ट म्याटरमा छ हैन तर अब अर्कै डिफरेन्ट सब्जेक्टमा जान खोज्नु भयो भने त्यहाँ एन्सर दिनलाई चाहिँ गाह्रो पर्न सक्छ हैन जस्तो अब अर्को कुरा पनि के पनि भन्न सक्नुहुन्छ भने यो कोर्स मैले चुज गरेको कारण चाहिँ मैले काम गरेको थिएँ मेबी सम अफ यु माइट ह्याभ वर्क इन अ कम्पनी मेबी यु वर्क फर कपल अफ इयर्सबाट काम गरिसकेपछि चाहिँ अब हैन ग्रोथ हुनको लागि चाहिँ कि त डिग्री माग्यो कि त एक्सपिरियन्स माग्यो हैन अब एक्सपिरियन्स हुँदैछ डिग्री चाहिँ छैन डिग्री नभएपछि चाहिँ के गर्नु पर्यो फर्दर एजुकेसनको निड भयो के त्यो निड पूरा गर्नको लागि चाहिँ तपाईहरु युनिभर्सिटी जाँदै हुनुहुन्छ द्याट्स योर क्लियर मोटिभेसन फर फर्दर स्टडीज हैन हो त्यो कुरा चाहिँ स्पेसिफिकली भन्न सक्नु पर्यो एन्सर दिँदाखेरि हैन अब वेग एन्सरहरु चाहिँ कस्तो हुन सक्छ भने एम्बिसनहरु जस्तो म्यानेजर बन्ने कतिपयले चाहिँ म्यानेजमेन्ट पढेपछि म्यानेजर बन्ने अथवा एमबीए पढेपछि डाइरेक्ट म्यानेजर बन्ने भने म्यानेजर एकैचोटी डाइरेक्ट म्यानेजर कहाँ लिन्छ कुन ठाउँ कुन कम्पनीले लिन्छ हैन द्याट्स लाइक इट्स यु वान्ट टु बी अ म्यानेजर बट यु डोन्ट नो what म्यानेजर भन्नाले अब जस्तो कुन एरियामा एक्ज्याक्टली म्यानेज गर्ने हो भन्ने कुरै थाहा छैन प्लस म्यानेजर एक्कासी यो एमबीए अथवा मास्टर्स अथवा प्रोजेक्ट म्यानेजमेन्ट कुनै एउटा डिग्रीले चाहिँ म्यानेजर बनाइदिँदैन के हैन त्यहाँ पनि एउटा प्रोसेस हुन्छ त्यो प्रोसेसमा एसिस्टेन्ट लेभल होला मिडियमको लेभल होला हैन इन्टरमिडिएट लेभल होला त्यसपछि सिनियर लेभलमा जान्छ हैन म्यानेजमेन्ट भन्ने अब त हाई र्याङ्कमा हुन्छ हैन जस्तो डिग्री पाउने बित्तिकै म्यानेजर बन्ने भयो अहिलेसम्म सबै म्यानेजर बन्थे होला हैन त्यो किसिमको उनीहरूले त्यो एकदमै भेग एन्सर अथवा अनस्पेसिफिक एन्सर त्यस्तो चाहिँ खोज्दैन हैन अब कोर्स कन्टेन्टको बारेमा पनि नलेज हुनु पर्यो अब त्यो कोर्सको कन्टेन्टको मोड्युल्समा गइसकेपछि के हुन्छ त्यो मोड्युल्सले चाहिँ के तपाईमा चाहिँ के एजुकेसन दिन खोजिरहेछ भन्ने कुराको बारेमा डिस्क्रिप्सन समेत कोर्सको मोड्युलमा हुन्छ त्यसको बारेमा पनि रिसर्च गर्नु पर्यो त्यसको बारेमा पनि पढ्नु पर्यो हैन अनि त्यति भनिरहँदा तपाईले हैन मैले जस्ट एमबीए पढ्दाखेरि चाहिँ अरूहरुको सुन्दाखेरि एमबीए चाहिँ अलि राम्रो पनि अब लाइक अलि पस टाइपको पनि सुनिने अनि यो बजारमा चाहिँ एमबीए फ्रम युनाइटेड किङडम भनेको एकदमै भ्यालु हुने टाइपको बजारमा त्यसरी सुने अनि रेकमेन्ड भयो अनि जस्ट बिकज अफ दैट आई जस्ट मेड अ डिसिजन भन्न थाल्नु भयो भने आई मिन त्यहाँ चाहिँ तपाईहरुलाई चाहिँ ओके क्रस क्वेशनेबल अथवा दे मे फील दैट ओके वेल दिस स्टुडेन्ट डजन्ट रियली वान्ट टु स्टडी भन्ने कुराहरु क्रस गर्न सक्छ हैन अब यो कुराहरु चाहिँ कस्तो हुन्छ भने कतिपय क्वेशनहरु अब मलाई सुरुमा यो 2016 तिर इन्टरभ्यु प्रिपरेसन स्टुडेन्टलाई गराउँदाखेरि कहिले कस्तो लाग्थ्यो भने कम अन आई मिन हाउ वुड आई नो समथिङ आफ्टर 5-6 इयर्स मैले 5-6 वर्षपछि डिग्री सकिसकेपछि चाहिँ के पढ्ने भन्ने क्वेशन किन सोधिरहेको होला मलाई भनेर चाहिँ मलाई चाहिँ त्यस्तो अलिकति हुन्थ्यो के अनकम्फर्टेबल फिल हुन्थ्यो आई डोन्ट नो वेदर आई विल फिनिश माई डिग्री अर नट भन्ने हुन्थ्यो पहिला तर अब यहाँ चाहिँ के हो भने युनिभर्सिटीले के खोजिरहेछ भने यु मस्ट नो वे यु आर हेडिङ के कहाँ जाने हो भन्ने बाटो चाहिँ थाहा हुनु पर्यो के अन्दाज हुँदा म डिग्री सक्छु त्यसपछि देखा जाएगा भन्ने हाम्रो जुन मेन्टालिटी हुन्छ नि आई मिन दे डोन्ट रियली लाइक द्याट दे डोन्ट वान्ट टु हियर द्याट के त्यो भएर एउटा अनि त्यसले चाहिँ एउटा फेरि तपाईहरुलाई सेल्फ कन्सियस पनि अहिले के गराउँछ भने यस्तो इन्टरभ्युले चाहिँ तपाईलाई एटलिस्ट पनि एउटा फिल गराउँछ कि ओके मेरो पोसिबिलिटिजहरु म भोलि काम गर्न सक्ने क्षेत्रहरु आधारहरु चाहिँ यहाँ रहेछ यस्तो ठाउँमा मैले काम गर्न मिल्दो रहेछ यति कम्पनीको अब स्यालेरी वाइज इन टर्म्स अफ स्कोप
होइन अथवा मेरो रेस्पोन्सिबिलिटिजहरू यस्तो यस्तो हुन सक्दो रहेछ भन्ने प्री डिटरमाइन्ड भयो क्या तपाईँको माइन्ड चाहिँ कन्सियस भयो सो भनिसकेपछि तपाईँको कन्सियस माइन्डले चाहिँ म त्यहाँ जाने हो भनेर टार्गेट गर्न सक्ने भयो नि त होइन त्यो लेभलमा पनि यस्तो टाइपको इन्टरभ्यूहरू आई थिङ्क यो फोकस्ड रूपमा चाहिँ उनीहरूले गर्न खोजेको आई थिङ्क दिस इज अ भेरी गुड थिङ भन्छु क्या म चाहिँ अब अर्को कुरा कतिपय युनिभर्सिटीले सोध्दैन कतिपय युनिभर्सिटीले मोड्युल्सहरू सोधिदिन्छ सबै मोड्युल्स पनि भन्न भन्छ अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने पहिला पहिला के सोधे होला गएर पढ्ने हो होइन सबै मोड्युल्स अहिले भर्खर किन चाहियो होला भन्ने पनि हुन्थ्यो होइन तर उनीहरू कतिपय युनिभर्सिटीले चाहिँ के उनीहरूलाई के हुन्छ भने यो मोड्युल्सहरू बारेमा स्टुडेन्टलाई थाहा छ कि छैन यो मोड्युल्सहरू पढेर भोलि बिहान कुन सेक्टरमा कुन फिल्डमा काम गर्ने हो भन्ने कुराको एज्युम्सन स्टुडेन्टले गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू तपाईँको उनीहरूले चाहिँ बुझ्न खोजेको हुन्छ त्यो भएर चाहिँ हामी चाहिँ मेक स्योर कि लाइक यो मोड्युल्सहरू छ भनेर पनि तपाईँहरूले होइन त्यसरी भन्नुपर्ने हुन्छ मैले यहाँ के उहरू देखिरहेको छु आर वी लिसनिङ आई मिन सबै सुनिरहेछौँ नि हामीले होइन आवाजमा प्रब्लम त छैन नि छैन होइन ओके ल ठिक छ अनि ल ठिक छ त्यसो भने अनि अर्को कुरा चाहिँ जस्तो एटलिस्ट पनि 4-5वटा मोड्युल्सहरूको बारेमा तपाईँलाई सोध्न सक्छ अथवा दे माइट आस्क यु एन्ड अ फर्दर क्वेसन वुड यु एक्सप्लेन लाइक हाउ दिज मोड्युल्स विल रिलेट टु योर करियर प्लान भनेर सोध्न सक्छ जस्तो कुनै मोड्युल्सहरूमा एन्टरप्रेन्योरशिप हुनसक्छ कुनै मोड्युल्सहरूमा लिडरशिप हुनसक्छ स्पेसली बिजनेस म्यानेजमेन्टको स्टुडेन्टलाई अब कुनै मोड्युल्सहरूमा डेटा साइन्स हुनसक्छ साइबर सेक्युरिटी हुनसक्छ कम्प्युटर स्टुडेन्टहरूलाई होइन अब प्लस विभिन्न क्षेत्रको फिल्डमा विभिन्न डिफ्रेन्ट स्पेसिफिक मोड्युल्सहरू हुनसक्छ त्यो मोड्युल्सले चाहिँ के बेनिफिट गर्छ भन्ने कुरा तपाईँहरूले जस्टिफिकेसन दिन सक्नु पर्यो त्यसपछि अनएक्सेप्टेबल एन्सर यस्तो केसमा चाहिँ के हुन्छ भने नेमिङ मोड्युल्स इनकरेक्टली मोड्युल नै इनकरेक्टली भनिदिने रिडिङ द मोड्युल्स मोड्युल नेम्स फ्रम अ लिस्ट एन्ड नट गिभिङ एनी रेलेभेन्स जस्तो रिडिङ भन्नाले सर र घोकेर चाहिँ ए यो अपरेसन म्यानेजमेन्ट लिडरसिप मोटिभेसन भनेर सर र घोकेर भनिदिने होइन त्यो भन्नुभन्दा कसरी भन्नुपर्छ भने मोटिभेसन के अरे लिडरसिप थ्योरी चाहिँ लिडरसिप थ्योरीको बारेमा थोरै भन्न सक्नु पर्यो त्यो त्यहाँ भएको स्ट्राटेजी हुनसक्छ होइन स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने एउटा मोड्युल हुनसक्छ बिजनेस स्टुडेन्टहरूको अथवा अपरेसन म्यानेजमेन्ट हुनसक्छ होइन मैले यो काम गर्थेँ यो काममा यस्तो अपरेसन हामीहरूले गर्थ्यौँ तर रियलिस्टिकली हामीलाई चाहिँ थ्योरिटिकल चाहिँ एकाडेमिक रूपमा चाहिँ मलाई अपरेसनको बारेमा केही पनि थाहा छैन तर मैले यो काम गर्न चाहिँ गरे हो त्यही भएर म एकदम इन्ट्रेस्टेड छु थ्योरिटिकल कस्तो कस्तो डाइमेन्सनबाट चाहिँ अपरेसन हुँदो रहेछन् कामको भनेर त्यसको किन देखाउने क्या आफ्नो इन्ट्रेस्ट देखाउने त्यहाँ चाहिँ होइन अथवा लिडरसिप भने अब लिडरसिपमा जेनरलमा मैले 2-4वटा प्रोजेक्ट लिड गरेको थिएँ काम गरेको थिएँ क्लासमा पनि मोनिटर थिएँ मैले लिड गरेको थिएँ बट आई डोन्ट नो लिडरसिप थ्योरिजहरू कस्तो टाइपको लिडरसिपहरू हुन्छ भन्ने थाहा भएन भने बिजनेसका सब्जेक्टहरूमा यसरी तपाईँले आफ्ना एन्सरहरू दिन सक्नुहुन्छ अथवा अरू कुनै फिल्डमा छ भने यो फिल्डको बारेमा तपाईँले ब्रिफ आफ्नो मोटिभेसन आफ्नो एक्सपिरियन्स र स्किलहरूलाई चाहिँ मिक्स गरेर त्यहाँ चाहिँ यो कुरा चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई पहिल्यै ब्याचलर्स पढ्दाखेरि पनि अथवा मैले ए लेभल पढ्दाखेरि अथवा स्कुल लेभलमै म त यस्तो एकदमै यो कुरामा चाहिँ फोकस थिएँ भनेर एउटा सर्टेन त्यहाँ भित्र रहेको मोड्युल्स मध्येमा चाहिँ एउटालाई समातेर यसको चाहिँ मेरो फोकस मेरो दिमाग जहिले पनि के थियो भने नयाँ नयाँ कामहरू नयाँ नयाँ प्रोजेक्टहरू गर्ने थियो भनेर त्यसरी त्यो कुरा मेन्सन गर्न सक्नुहुन्छ अथवा अनि त्यो प्रोजेक्टसँग चाहिँ तपाईँको रिलेसनसिप त्यो मोड्युलसँग देखाउन सक्नु पर्यो क्या होइन त्यस्तो हुनसक्छ अर्को कुरा चाहिँ अब जस्तो कतिपय केसमा तपाईँहरूको ग्याप हुनसक्छ ग्याप चाहिँ तपाईँको जस्तो अब कतिपय केसमा भन्यो भने +2 सक्यो +2 सकेर अब ब्याचलर पढ्दा पढ्दै अल्छी लाग्यो अनि होइन म त विदेश जानुपर्छ भन्ने तरिकामा त्यसमा पनि ग्याप हुन्छ होइन त्यस्तो ग्यापहरू चाहिँ अलि एक्सेप्टेबल हुँदैन त्यस्तो होइन मैले +2 पढेँ ब्याचलर्स गर्दै थिएँ फर्स्ट सेकेन्ड इयरमा पुगिसकेपछि चाहिँ मलाई यहाँ नेपालमा पढ्नुभन्दा बाहिर पढ्न मन लाग्यो भनेर भन्न थाल्नुभयो भने त्यो एक किसिमको अनएक्सेप्टेबल हुनसक्छ तपाईँको एक्सेप्टेन्स चाहिँ
कस्तो हुनसक्छ भने ग्यापको केसमा चाहिँ if a student has a gap longer than 6 months without studying full time, and the interviewer will be looking for reasons why the student has decided to start studying again. तपाईको अब अहिले त कोभिड-19 ले गर्दाखेरि फेब्रुअरी मार्चबाट संसारभरि ग्याप छ, यो ग्यापले खासै फरक पर्दैन हैन। तर यसमा मिठो चाहिँ के हुन्छ भने यसको राम्रो पार्ट चाहिँ के हुन सक्छ भने कोभिड-19 ले गर्दा सरकारको निर्देशन पालन गरेर म घरमै बसिरहे, तर घरमै बसेर पनि मैले लर्न गरिरहेको थिएँ, अनलाइनमा कोर्सहरु गरिरहेको थिएँ, पढिरहेको थिएँ हैन। त्यो कोर्सबाट मैले यो युनिभर्सिटीले चाहिँ अनलाइनमा कोर्स गरेको रहेछ, डेलिभर गरेको रहेछ, मैले सेसन लिएको थिएँ। आई मिन इट प्रोभाइडेड मी दिस काइन्ड अफ के रे यो सब्जेक्ट म्याटरमा चाहिँ मलाई के रे एक किसिमको नलेज प्रोभाइड गर्यो भनेर त्यसरी तपाईले त्यो कुरा मेन्सन गर्न सक्नुहुन्छ। त अब धेरै ग्याप छ भने एउटा ग्याप चाहिँ फुलफिल गर्ने कुरा भनेको एक्सपिरियन्स हो। काम गरेको छु भनेर मैले यो ठाउँमा काम गरेँ, यो ठाउँमा काम गरिसकेपछि अब काम गरेँ, एक किसिमको एक्सपिरियन्स पनि भयो। तर अब नेक्स्ट लेभलमा जानको लागि, नेक्स्ट लेभलमा बढ्नको लागि मेरो करियर ग्रोथ विदाउट academically without getting a degree, it looks like it was impossible. So I'm again starting to study भनेर त्यसरी त्यो कनेक्सन देखाउने हैन। त्यसरी तपाईले त्यो कनेक्सन देखाउनु पर्छ ग्याप भयो भने हैन। अनि जस्तो अर्को कुरा चाहिँ अथवा केही एउटा यस्तो स्टेज आयो जहाँ चाहिँ मैले पढ्न खोजेको थिएँ, बाहिर पढ्न खोजेको थिएँ, त्यतिखेर मसँग पैसा थिएन, तर अहिले मेरो फ्यामिलीहरुले चाहिँ 2-3 वर्ष मैले काम पनि गरेँ, मैले पनि काम गरेँ, मेरो फ्यामिलीहरुको पनि बिजनेस राम्रो भयो, पैसा सेभिङ भयो र म अब फर्दर पढ्न चाहन्छु भने त्यस्ता किसिमको एन्सर पनि लजिकल हुन सक्छ हैन। अथवा जस्तो एउटा रिजन दिनुभयो मैले पढेन भनेर, तर त्यसको एक्सप्लेनेसन भएन भने चाहिँ त्यो चाहिँ अनएक्सेप्टेबल हुन सक्छ त्यस्तो एन्सरहरु चाहिँ हैन। त्यसैगरी अर्को क्वेशन चाहिँ के सोध्न सक्छ भने what do you want to do after completing the course? यो कोर्स सकिसकेपछि चाहिँ तपाईहरुले के गर्न चाहनुहुन्छ, के गर्ने तपाईको प्लान छ हैन भनेर चाहिँ उनीहरुले सोध्छ। यो डेफिनेटली करियर प्लान अन्तर्गत चाहिँ पढ्ने हुनाले चाहिँ हैन। त्यसमा तपाईले के भन्ने त तपाईको एकदम यो कुरामा चाहिँ एकदम स्पेसिफिक हुनुपर्छ, नेम स्पेसिफिक। यो कुरा मलाई पहिला मैले भने सुरुमा इन्टरभ्यु प्रिपेयर गर्दाखेरि स्टुडेन्टले पनि मलाई धेरै सोधेर चाहिँ मलाई के थाहा हुन्छ 5-6 वर्षपछि पढाइसकेपछि कुन जागिर गर्ने हो, कहाँ पुग्ने हो भन्ने कुरा मैले कसरी भन्ने हो भनेर स्टुडेन्टबाट पनि आउँथ्यो। मलाई सुरुको फेजमा चाहिँ मलाई पनि आफै पनि फिल हुन्थ्यो हैन, खोलाई के थाहा छ संसारमा हैन, भोलि डिग्री सकेर कहाँ पुगिने भन्ने थाहा हुँदैन भन्ने हाम्रो जनरल पर्सेप्सन छ नि हैन। तर युनिभर्सिटीले चाहिँ के एक्सपेक्ट गर्छ भने तपाईहरुलाई चाहिँ थाहा होस् एटलिस्ट पनि पढाइ सकिसकेपछि कुन लेभलसम्म तपाई पुग्न सकिन्छ एकाडेमिकली, अथवा त्यो कम्पनीमा कहाँसम्म पुग्न सकिन्छ भन्ने कुराको स्पेसिफिक रोल खोज्छ क्या उनीहरुले। म चाहिँ म्यानेजमेन्ट फिल्डमा काम गर्छु भनेर भएन, फिल्डमा भएन, त्यो फिल्ड भयो, त्यो जनरल वेग भयो एन्सर चाहिँ हैन। डिटेल अब जस्तो अलि म्यानेजर मात्रै, सुपरवाइजर अथवा सिनियर पोजिसन मात्रै खान्छु भनेर भएन कि। म युकेमा डिग्री लिने बित्तिकै सिनियर पोजिसन आउँदैन, कतै पनि आउँदैन। यो त्यो मनमा चाहिँ नराख्नु हैन। अब भोलि हैन पढिसकेपछि म एकदमै ठुलो पोजिसनमा पुग्छु भन्ने कुराको त्यो पनि प्रोग्रेस हुन्छ, त्यसको पनि स्टेप वाइज स्टेप हुन्छ। त्यो ल्याडरमा चाहिँ जस्तो जाँदाखेरि चाहिँ स्टार्टिङ पोइन्ट कुन छ, स्टार्टिङ पोइन्ट कहाँबाट जाने हो भन्ने कुराको तपाईलाई क्लियर आइडेन्टिफिकेसन हुनु पर्यो हैन। त्यसपछि तपाईको अब अर्को कुरा कस्तो हुन सक्छ भने कम्पनीले एडभर्टाइज गरेको हुन सक्छ वेबसाइटमा, कम्पनीको तपाईको उनीहरुकै वेबसाइटमा हुन सक्छ अथवा न्यूजपेपरमा हुन सक्छ हैन। भ्याकेन्सी उनीहरुले खोलेको हुन सक्छ, त्यसमा स्यालेरी इन्क्लुड गरेको हुन सक्छ, त्यो स्यालेरीको रेन्ज कति छ भन्ने कुराहरु हुन सक्छ। अब यो ग्रेजुएसन सकिसकेपछि लङ टर्म रूपमा चाहिँ प्रोग्रेस गर्ने बाटाहरु चाहिँ के हुन सक्छन् भनेर चाहिँ तपाईले क्लियरली चाहिँ के गर्नु पर्यो त्यो आइडेन्टिफाई गरेर मैले सर्टेन कम्पनी भन्दाखेरि नेमै गर्नु पर्यो के। Multinational, I will be completing my master's degree or MBA from this university, and I intend to work in multinational companies. Multinational company कति छन् नेपालमै कति छन् हैन। केमा काम, सिनियर रोल, म्यानेजर,
हैन कहाँबाट मल्टिनेसनल कम्पनीले डाइरेक्टली म्यानेजर दिन्छ त एक्सपिरियन्स पनि छैन केही पनि छैन हैन सो त्यसको रिलेसनशिप बिल्ड गर्न सक्नु पर्यो के बेस लेभलबाट गएर चाहिँ म सर्टेन लेभलमा मेरो पोजिसन के थियो अहिले इफ यु आई मिन मेबी यु माइट हेभ वर्क इन अ कम्पनी अर you might have completed your degree in 2016 हैन since then you have been working भनौँ हैन अनि म चाहिँ यो लेभलमा थिएँ there is a specific job तपाईको जबको टाइटल छ त्यो टाइटल मैले गरिरहेको थिएँ अब त्यो टाइटल पछि नेक्स्ट लेभलमा जानको लागि चाहिँ मेरो डिग्रीले चाहिँ भ्यालु गर्छ भन्ने टाइपको त्यो कनेक्सन देखाउन सक्नु पर्यो हैन त्यही अब भन्दाखेरि मैले भने सुपरवाइजर सिनियर पोजिसन स्पेसिफिक हुनु पर्यो स्पेसिफिक हैन अब के हुन सक्छ त भनेर आफ्नो करियर कहाँ जाने हो त्यो अनुसारको कम्पनीहरुको चाहिँ वेबसाइटमा गएर हुन्छ कि त्यो किसिमको रोलहरु के हुन सक्छ हैन त्यो बारेमा त्यसको बारेमा विस्तृत रूपमा चाहिँ हेर्नु पर्यो अर्को क्वेशन चाहिँ के सोध्छ भने युनिभर्सिटीले चाहिँ युनिभर्सिटी अथवा इमिग्रेसन अफिसरले नै तपाईलाई सोध्ने भनेको चाहिँ अर्को कुरा चाहिँ तपाईको इट्स अल अबाउट योर फाइनान्स चाहिँ कहाँबाट म्यानेज हुन्छ पैसा कसले दिन्छ फन्डिङ कसरी हुन्छ सोर्स अफ फन्डिङ के हो लिभिङ कस्टहरु कसरी कभर गर्नुहुन्छ भन्ने कुरा रहन्छ I mean this question is used to confirm whether the funds have where the funds have come from and to ensure that the cost are both affordable to the university to the student sponsor and the funds are not illegally sourced अब नेपालमा त्यस्तो इलिगली सोर्स त नहोला तर कति इन्डियामा अथवा दुबईमा अथवा एकदमै धेरै पैसा हुन सक्छ मान्छेसँग त्यो इलिगली फन्डेड पनि हुन सक्छ स्टुडेन्ट इलिगली फन्डेड गरेर मजाले कसैले फन्ड गरेर बेलायतमा गएर पढ भन्ने त्यस्ता पनि हुन् त्यस्तो त होइन कि त्यो विद्यार्थी त्यस्तो केसमा त छैन कि भनेर हैन त्यस्तो भइदियो त हामीलाई रमाइलो हुन्थ्यो होला कतिपय केस होइन अब एकदमै फन्डिङ कसैले त्यस्ता फन्डरहरु के रे स्पोन्सरहरु भेटे भने त राम्रै हुन्थ्यो तर अब इलिगल छ भने त्यो एक्टिभिटी पनि उनीहरुले बुझ्न खोजेको हुन्छ फन्डिङको मेकानिजम के छ प्यारेन्टल इन्कम कति छ प्यारेन्टको स्यालेरी कति छ एक्सपेक्टेड इयरली रेभेन्यू कति हुन्छ बिजनेसको के हो बिजनेसको बारेमा मेरो बुवाको बिजनेस छ अन बिजनेस त छ तर के हो बिजनेस फर्दर क्वेशन सेकेन्ड क्वेशन चाहिँ उनीहरुले के गर्दिन्छ सक्छ बिजनेसको टाइप के हो भन्ने बेलामा अब भने फेक भने रहेछ भने त बिजनेस के हो भन्ने भन्न एकछिन टाइम लाग्छ नि हैन सो मेक श्योर यु आर प्रिपेयर्ड फर दिस थिंग्स के हैन त्यो भएर चाहिँ रेभेन्यू कति हुन्छ भने कति चाहिँ थाहा छैन भने एटलिस्ट तपाईहरुले प्रिपेयर गरेर टेन्टेटिभली 30k 40k 50k जेन्युइनली भन्न सक्नु पर्यो अथवा मेरो बुवाको बिजनेस थियो that was a saving मेरो बुवा काम गर्नुहुन्थ्यो कुनै कम्पनीमा he worked there for like 30 years and then I'm the only son or a daughter भन्न सक्नुहुन्छ अनि त्यसपछि he just saved for me to study and then my intention is solely for studies भनेर त्यसरी स्टडीको रिलेसन चाहिँ देखाउन सक्नु पर्यो हैन अब जबहरुबाट आएको हुन सक्छ प्यारेन्टल प्रपर्टीहरुलाई सेल गरेर हुन सक्छ ओनरशिप इन्भेस्टमेन्टहरुबाट चाहिँ आएको रेभेन्यू हुन सक्छ हैन अब जस्तो कतिपय केसमा चाहिँ कुन कम्पनीमा काम गर्नुहुन्छ के पोजिसनमा काम गर्नुहुन्छ कति तलब छ भन्ने कुराहरु पनि गर्न सक्छ उनीहरुले हैन सोर्स अफ इन्कम चाहिँ भेरिफाएबल चाहिँ हुँदैन हुन चाहिँ यतिखेर किनभने ओभर द फोन अथवा यो इन्टरभ्यु लिँदाखेरि उनीहरुले भेरिफिकेसन गर्दैन तर VFS अथवा इमिग्रेसनको इन्टरभ्युमा इन केस if they feel that the student is lying or if they feel that this information provided is not genuine, they may try to verify. So आफूले भनेको कुरा चाहिँ आफूले भनेको कुरालाई चाहिँ भेरिफाई गर्ने टाइपको हुनुपर्छ हैन भोलि आएर भन्दिनु होला मेरो बुवाले चाहिँ सीजी कम्पनीमा चाहिँ म्यानेजर गर्छु भनेर भन्दिनु होला अनि त्यसपछि हैन अनि त्यसपछि ल म्यानेजर त कहाँबाट आउँछ हैन अथवा मेरो बुवाको बिजनेस छ भनेर भन्नु होला अनि त्यसपछि बिजनेसै छैन एभिडेन्स कहाँबाट लिएर आउनु पर्यो अनि त्यस्तो केस नहोस् हैन मेक श्योर तपाईहरुले एन्सर दिँदाखेरि चाहिँ लजिकल रूपमा चाहिँ त्यसको एन्सर होस् प्लस जस्टिफाएबल पनि हुन सकोस् इफ दे रिक्वेस्ट अब नर्मली एज अफ नाउ हामीले देखेको सिन्स 2009 एक दशकै भइसक्यो भेरिफाई गर्ने भनेर चाहिँ मागेको छैन अहिलेसम्म भनेर चाहिँ नभनौँ हैन मेबी देयर माइट बी सम केसेस व्हिच वी माइट हैव इन्काउन्टर्ड दैट तर जनरली युके को ट्रान्जिसनको के छ भने 28 डेज को बैंक ब्यालेन्स माग्छ 28 को बैंक ब्यालेन्स को कहाँबाट आयो के गर्यो भनेर चाहिँ
इमिग्रेसनले चाहिँ मागेको घटनाहरू चाहिँ छैन बट द्याट डजन्ट मिन द्याट यो पैसा कहाँबाट आयो भन्ने कुराको एन्सर तपाईँसँग छैन भन्ने चाहिँ हुँदैन तपाईँसँग हुनुपर्छ हैन तर एउटा एक किसिमको के छ फ्लेक्सिबिलिटी चाहिँ के छ भने 28 दिन एउटा सर्टेन अमाउन्ट 11,385 इफ यु आर सिंगल विथ डिपेन्डेन्ट रफली 18,000 पाउन्ड तपाईँको एकाउन्टमा छ भने इनर लन्डनमा पढ्नको लागि 28 डेज मात्रै ब्यालेन्स राख्दा भयो अथवा लोन लेटर ल्याउनु भएको छ भने त्यो लोन लेटरले पनि कभर गर्ने भयो एज अ मेन्टेनेन्स पार्ट यो 10 पोइन्ट अच्छा टियर 4 को 40 पोइन्ट बेस्ड सिस्टम अनुसार चाहिँ हैन त्यही भएर भेरिफाएबल इफ निडेड यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अर्को अनएक्सेप्टेबल एन्सर चाहिँ के हुन सक्छ भने बोरोड मनी मैले ऋण खोजेर ल्याएको थिएँ अथवा अनलेस एप्रुभड एजुकेसन लोन चाहिँ अनएप्रुभड भएको त्यस्तो कुराहरू अथवा अनभेरिफाएबल सोर्सेस अर अनडिक्लेयर्ड इन्कम भनेको अब इलिगल सोर्सेसबाट पैसा ल्याएको कुराहरू ड्रग बेचेर ल्यायो कि स्मगलिङ गरेर ल्यायो कि हैन ट्राफिकिङ गरे हो कि पैसा कहाँबाट आएको भन्ने बेलामा चाहिँ त्यो रेन्जको क्रस भेरिफिकेसन हुन सक्छ बट द्याट भनेर मेन्टल्ली प्रिपेयर हुन सक्नु पर्यो उनीहरूले क्रस क्वेसन गर्दाखेरि चाहिँ त्यो भयो अब अर्को कुरा चाहिँ के छ भने डिपेन्डेन्टको कुरा छ डिपेन्डेन्टको कुरा चाहिँ तपाईँको अन्डर ग्रेजुएटमा मोस्ट अफ द 99% कोर्सहरू अन्डर ग्रेजुएटमा आउने कोर्स चाहिँ डिपेन्डेन्ट ल्याउन पाइँदैन द्याट्स बाई ल अन्डर ग्रेजुएटले चाहिँ डिपेन्डेन्ट ल्याउन पाउँदैन मास्टर्सको केसमा के छ भने मास्टर्सले डिपेन्डेन्ट ल्याउन पाउँछ मास्टर्सको तपाईँको डिपेन्डेन्ट प्लस के छ भने ऊ पनि गर्न मिल्छ बच्चा बच्ची यदि तपाईँको छ भने बच्चा बच्ची पनि ल्याउन मिल्छ त्यो चिल्ड्रन पनि ल्याउन मिल्छ र अर्को एउटा राम्रो कुरा चाहिँ के छ भने बेलायतमा चाहिँ आई मिन चिल्ड्रनलाई ल्याएर यहाँ पढाउन चाहिँ फ्रीमा पाइन्छ हैन अनि त्यो चाहिँ लाइक कतिको कन्टेक्स्टमा आई थिङ्क द्याट माइट बी द प्राइमेरी रिजन तर त्यसरी खुलाउन चाहिँ मिल्दैन त्यसरी यो कारणले गर्दाखेरि चाहिँ मैले उ गरेको हो के अरे यो कारणले गर्दाखेरि चाहिँ म युके जान खोजेको तर वान अफ द बेस्ट बेनिफिट तपाईँको मानव काठमाडौँको रातो बङ्गला र ठुल्ठुला कलेजहरूमा बच्चालाई फन्डिङै गएर पढाउनु पर्यो भने लाखौँ खर्च हुन्छ तपाईँको होइन यहाँ चाहिँ फ्रीमा एजुकेसन तपाईँको बच्चाले पाउन सक्ने पाउने प्रोभिजन चाहिँ छ होइन एउटा कुरा त्यो भयो अर्को कुरा चाहिँ तपाईँको स्पेसली डिपेन्डेन्ट चाहिँ मास्टर्सले मात्रै ल्याउन मिल्छ मास्टर्स र बियोन्ड भन्नुको मतलब लेभल 7 बियोन्ड लेभल 7 को पनि फेरि के छ भने 9 महिनाको कोर्समा आउने मान्छेले ल्याउन मिल्दैन 1 इयरको कोर्स भन्दा माथिकोले अथवा 1 इयरको कोर्सले एक्ज्याक्टली 1 इयरको कोर्स हुनेले चाहिँ हैन डिपेन्डेन्ट ल्याउन मिल्छ प्लस तपाईको अब पीएचडीमा पनि ल्याउन मिल्छ पीएचडी भनेको लेभल 8 हुन्छ पीएचडीमा पनि ल्याउन मिल्छ सो मिल्ने भएको हुनाले चाहिँ त्यो पनि तपाईको इन्डाइरेक्ट मोटिभेसन चाहिँ हुन सक्छ बच्चा बच्ची पनि आफू सँगसँगै पढिने भए स्कुलमा बिना पैसा भनेर त्यो पनि एउटा राम्रो रिजन हुन सक्छ आई मिन द्याट्स अ भ्यालिड रिजन टु थिङ्क फ्रम प्यारेन्ट्स पर्सपेक्टिभ र आई थिङ्क इट्स लेजिट पनि हो त्यो खासै त्यो सोच्दामा नराम्रो चाहिँ हो जस्तो मलाई लाग्दैन बिकज आई मिन गभर्मेन्ट इज अफरिङ द्याट अपर्च्युनिटी देन वाइ नट टु युटिलाइज इट होइन त्यो कुरा पनि आउँछ भन्नुको मतलब चाहिँ एउटा त्यो फाइदा पनि हुनसक्छ अर्को कुरा उनीहरूले चाहिँ के पनि बुझ्न खोजेको हुन्छ भने डिपेन्डेन्ट छ कि छैन भन्दाखेरि चाहिँ तपाईँको फाइनेन्सियल ब्याकअप छ कि छैन डिपेन्डेन्टको लागि होइन फाइनेन्सियल सपोर्टको लागि अथवा भोलि बिहान तपाईँसँग जोइन हुने फ्यामिली मेम्बर्सहरू को बारेमा पनि तपाईँसँग ब्याकअप छ कि छैन भनेर त्यो क्वेसन सोध्न खोजेको हुन्छ अर्को कुरा के पनि सोध्न सक्छ भने डु यु हेभ एनी फ्रेन्ड्स अर फ्यामिली इन द युके फ्रेन्ड्स र फ्यामिलीहरू छ कि छैन भन्दाखेरि इट इज आई मिन पर्फेक्टली एक्सेप्टेबल फर स्टुडेन्ट टु हेभ टाइज टु द युके बट students must be upfront and honest about all the connection, especially in the case of family members. यो family member को connection मा चाहिँ अलि कतिपय केसमा चाहिँ के छ भने दाइहरू दिदीहरू भएको हुनुहुन्छ भन्यो भने चाहिँ मेरो आफ्नै रिलेटिभ छ भने अब you don't really have an intention to study, maybe you want to just be there and settle भन्ने टाइपको उनीहरूको इन्टेन्सन त्यसरी पनि देखाउनु त्यसरी हुने हुनाले चाहिँ maybe sometimes it's not better to say that you have like close connection. भोलि आएर तपाईँको इन्टेन्सन अफ स्टडी अब्रोड चाहिँ इट मे नट बी स्टडी भनेर उनीहरूले त्यसरी लिन सक्ने हुन्छ होइन अब
acceptable answer ko rupma, no family or friends in the UK. If the student does know anyone in the UK, mention their name and where in the UK they live. If they are not British citizen, then also include the immigration. कहिले कहिले चाहिँ के हुन्छ भने तपाईले मैले चिनेको मान्छे छु भन्दाखेरि चाहिँ त्यो मान्छेको इमिग्रेसन स्ट्याटस के हो भन्ने बित्तिकै तपाईँ अगमकै हुनुहुन्छ के हो ब्रिटिश पासपोर्ट होल्डर हो कि यहाँको सेटलमेन्ट भिजा हो कि स्टुडेन्ट हो कि डिपेन्डेन्ट हो कि को हो त्यो कुराको पनि तपाईलाई नलेज हुनुपर्छ त्यही भएर त्यो कुराको तपाईले यदि भन्नै भयो भने maybe you can mention about me मेरो बारेमा अथवा I know a friend भन्दा पनि हुन्छ अब यसरी मैले पब्लिकमा आएर मलाई चाहिँ फ्रेन्ड भन्न चाहिँ I think it's not appropriate हैन तर we have been guided by a counselor who is based in London. He has a settlement status in UK and he's a researcher at University College London. हामीलाई गाइड गरेको काउन्सिलर चाहिँ इज अ PhD क्यान्डिडेट भनेर त्यसरी तपाईले भन्न सक्नुहुन्छ हामी उनको इमिग्रेसन स्ट्याटस सोध्यो भने मे तपाईले भन्न सक्ने पोटेन्शियल आन्सर चाहिँ ही इज अ सेटल पर्सन भन्ने बित्तिकै उनीहरूले बुझ्छ हैन त्यसरी तपाईले आन्सर दिन सक्नुहुन्छ तर अब unacceptable answers saying anything false or misleading could result in visa exception application being refused and अथवा तपाईको आन्सर चाहिँ unacceptable हुन सक्छ anything false information दिनु भयो भने हैन कतिपय केसमा चाहिँ उनीहरूले सोध्न सक्छ यो मेजर त्यतिले नै डिटरमाइन चाहिँ नगर्ला हैन तर मोर और लेस दे जस्ट वान्ट टु नो योर कनेक्सन हैन सो अर्को कुरा चाहिँ तपाई कहाँ गएर बस्ने भन्ने कुराहरु आउन सक्छ कुन ठाउँमा गएर चाहिँ बस्ने हो युनिभर्सिटीमा के गर्ने त कुन ठाउँमा बस्ने हो युनिभर्सिटी कहाँ छ बस्ने लोकेसन तपाईले सर्च गरेछ छैन कि छैन दिस इज अनदर test of preparation and research and also could catch out anyone who has tried to mislead on the previous question false question or false answer दिनु भएको छ भने अगाडितिर मैले कोही पनि चिन्दैन भन्ने सुरुमा चाहिँ त्यसपछि सेकेन्डमा आएर मेरो फलाना साथी चाहिँ त्यहाँ छ त्यसकोमा बस्छु भने त ए यसले त झुट बोलेर रहेछ नि त भन्ने कुरा थाहा पाउँछ नि ट्याक्कै हैन त्यही भएर यदि कोही छ भने मलाई रेकमेन्डेसन चाहिँ यो ठाउँमा दिने कुरा भएको छ सो युनिभर्सिटी चाहिँ त्यहाँबाट 10 मिनेट जस्तो अथवा 15 मिनेट जस्तो वकिङ डिस्टेन्स छ अथवा हाफ एन आवर बाई ट्रेन म्याक्सिमम तपाईले 45 मिनेट्स बाई ट्रेन भन्नु भने इट्स पर्फेक्ट हैन अथवा तपाईले अब कतिपय कुराहरु चाहिँ भन्दाखेरि चाहिँ maybe you might have not planned about it but you intend to plan but you may have to say that you have already planned मैले यो गरिसकेको छु मेरो रेकमेन्डेसन या अरेन्जमेन्ट भइसकेको छ भनेर पनि भन्न सक्नुहुन्छ सो इन केस तपाईले भन्नुभयो भने मानिलियौ तपाईको ग्रिनिच युनिभर्सिटीमा हुनुहुन्छ भने व्हाट यु क्यान से लाइक चार्लटनमा मेरो रिलेटिभ हुनुहुन्छ मेरो रिलेटिभ भन्न सक्नुहुन्छ अथवा फ्रेन्ड भन्न सक्नुहुन्छ अथवा हाम्रो सिनियर कलिग मेरो सँगै पढेको युनिभर्सिटीमा पढेको सिनियर कलिग हुनुहुन्छ भन्न सक्नुहुन्छ तपाईले के भन्न सक्छ भने मेरो अरेन्जमेन्ट चाहिँ कन्सल्टेन्टले चाहिँ हाम्रो मैले जुन एजेन्सीबाट गरिरहेको छु I mean we have an agreement that the accommodation would be arranged by him and for now my possible accommodation को लोकेसन चाहिँ यो भनेको एउटा सर्टेन ठाउँको बारेमा र त्यहाँबाट चाहिँ रफली 10-15 मिनेट जस्तो लाग्छ भनेर त्यसरी तपाई भन्न सक्नुहुन्छ हैन मेरो त एकोमोडेसनको बारेमा केही पनि भएको छैन मैले सोचेकै छैन भन्नुभयो भने त्यो चाहिँ अलि नराम्रो हुन सक्छ हैन अनि अर्को अनएक्सेप्टेबल एकदमै टाढा बस्छु भन्न पनि मिल्दैन जस्तो युनिभर्सिटीमा अहिले पो पेन्डेमिक बिकज अफ दिस थिङ COVID-19 you're not legally bound to live within university ko periphery vitra but once this gets over and once you have physical classes online bata physical da अहिले वेल्स मा भएको भाइ बहिनीहरु लन्डन मा बसेर पढिरहनु भएको छ because classes हरु online हुन्छ online on that I mean there is a flexibility to learn from anywhere in the world हैन it doesn't even matter like even if you are in Nepal or मुगुमा अथवा रोल्पामै भयो भने पनि you have that provision to study तर भोलि बिहान काठमाडौँमा युनिभर्सिटी छ मान्छे बसेको छ दाङमा भने दाङमा बसेर काम गरिरहेछ उस अझै भने that is going to be a problem दाङमा युनिभर्सिटी छ तर फेरि काठमाडौँमा आएर काम गरिरहेछ that is going to be a problem हो त्यो प्रब्लम इमिग्रेसन भोलि बिहान अब यहाँ युके को चाहिँ धेरै कुराहरुको भर हुँदैन अब एकदमै रुल्स एन्ड रेगुलेसन भित्र बस्यो भने यु आर सेफ बस्न सकेन भने
you never know next thing like के हुन सक्छ काममा रेड हान्दिन सक्छ that has been the case with a lot of students and that is true हैन रेड भनेको कस्तो भने छापा भन्छ नि त्यो काठमाडौँमा चाहिँ डाइरेक्ट त्यो मेट्रोपोल त्यो उले के रे म्युनिसिपालिटीले चाहिँ च्याप्चु आएर चाहिँ गाडी समातेर ल्यान्छ नि त्यस्तै 8-10 जना पुलिसहरु ड्याङडुङ आएर चाहिँ इमिग्रेसन अफिसरहरु आएर चाहिँ पुरै त्यो तपाईको काम गरेको ठाउँलाई घेरेर चाहिँ क्रस क्वेशन गर्न सक्छ हैन क्रस क्वेशन के भनेर गर्न सक्छ भने अब where do you study? What's your immigration status? I know how long you've been working here. I mean, how many hours a week do you work? त्यो कुराहरु पनि एकदम प्रिपेयर हुनुपर्छ mentally make sure that you don't work beyond your hours 20 hour limit भन्दा बाहिर काम गर्नु भयो भने there is always a risk हैन there is always a risk म्यानेजर सँग अनि त्यसपछि सबैसँग चाहिँ एक किसिमको लाइक कहिले काम गरिरहेको छु भन्ने कुराहरु if you are working beyond 20 hours I mean you just need to be prepared for that you're not advised advisable हुँदैन गर्नु हुँदैन हैन तर make sure you don't go beyond 20 hours a week legally हैन अब illegally के गर्नु मिल्छ भन्ने कुरा त्यो भन्ने कुरा भएन unacceptable answerहरु चाहिँ जस्तो रेन्टको बारेमा थाहा छैन तपाईलाई एकोमोडेसनको बारेमा थाहा छैन एकोमोडेसनको बारेमा भन्नुपर्दा लन्डनमा अब एभरेजमा टेन्टेटिभली कस्ट it comes around like for a single student तपाईको कस्ट चाहिँ रफली एकोमोडेसन कै कस्ट भन्यो भने अब युनिभर्सिटीले दिएको एकोमोडेसनको उचाइ अब फरक चाहिँ हैन फरक इन अ सेन्स लाइक एकोमोडेसनको लिभिङ एक्सपेन्सेसको रूपमा चाहिँ 11385 9 महिनाको छ त्यसलाई क्याल्कुलेट गरेर चाहिँ एउटा 10,000 something भनेर एउटा सर्टेन अमाउन्ट दिएको छ तर नेपालीले एज अ नेपाली I mean when we compromise on a lot of things accommodation cost चाहिँ त्यत्रो धेरै चाहिँ हुन जाँदैन so tentatively एभरेजमा let's say like 350 मा चाहिँ single box room पाउन सक्नुहुन्छ युनिभर्सिटीको वरिपरि टेन्टेटिभली भनौँ है मैले टेन्टेटिभ भनिरहेको छु I mean don't take it as a concrete figure this might be high I mean एकदमै हाई पनि हुन्छ तपाईको 1200-1300 पाउन्ड पर मन्थ पनि हुन्छ एउटा फ्ल्याटको रेन्ट अब त्यहाँ बस्ने भने that's a different case हैन तर एभरेजमा if you want to stay roughly in a place where a lot of Nepalese are there जस्तो नेपालीको केसमा हन्सलो Harrow Greenford Wembley Charlton Woolwich Plumstead यो एरियाको सेरोफेरो पेरिफेरी बस्नु भयो भने it's around 350 roughly around 300 for a single person तपाईले शेयरिङ गरेर बस्नु भयो भने दुई जना मात्रै बस्नु भयो भने जस्तो के हुन सक्छ भने दुई जना सँगै एउटा युनिभर्सिटीमा पढ्ने हुन सक्छ त्यसको केसमा चाहिँ 250 तिरेर 500 बाट चाहिँ सुरु हुन्छ भन्छु म अहिले त्यस्तो अलि सस्तो थियो पहिला चाहिँ 500 बाट सुरु हुन्छ 550 600 पाउन्ड सम्म जान सक्छ कपलहरुको एकोमोडेसनको कस्ट चाहिँ र ट्राभल कस्ट चाहिँ तपाईको रफली 100 प्लस नै हुन्छ इन बिट्विन 130 in between 130 to 100 बीचमा हुन्छ अब इट डिपेन्ड्स तपाई कुन जोनमा बस्नुहुन्छ जोनल रूपमा चाहिँ कतिपय जोनको चाहिँ हो हुन्छ हैन कतिपय जोनमा चाहिँ के रे तपाईको जोन जस्तो 1 जोनमा 2 जोनमा एक्सपेन्सिभ हुन्छ एकदमै एक्सपेन्सिभ हुन्छ 3 जोनमा 4 जोनमा जाँदै गर्दा 5 जोनमा 6 जोनमा गर्दै गर्दा अलि पछि जोनमा अलि सस्तो हुन्छ हैन तर सस्तो हुँदाखेरि फेरि के हुन्छ ट्रान्सपोर्टेसन कस्ट हाई हुन सक्छ तपाई जोन 5 बाट जोन 1 मा तपाईको युनिभर्सिटीमा जानु पर्यो भने त्यहाँ एक्सपेन्सिभ हुन सक्छ त्यो कुराहरुको पनि तपाईलाई रिसर्च छ कि छैन भनेर उनीहरुले बुझ्न खोजेको हुन्छ अर्को कुरा चाहिँ युनिभर्सिटी कतिको टाढा छ भन्ने कुरा पनि थाहा हुनुपर्छ बस्न खोजेको पोटेन्शियल लोकेसनबाट एकोमोडेसनबाट हैन अब जस्तो हाम्रो केसमा चाहिँ अहिलेको केसमा लाइक वी हेभ मेजोरिटी हाम्रो युनिभर्सिटीहरुको लोकेसन देखिबाट 15 मिनेट्स 20 मिनेट्स इभन लाइक ग्रिनिच युनिभर्सिटीको कुरा गर्दा इट्स लाइक 25 मिनेट्स हाफ एन आवर वक फ्रम चार्ल्टन भन्दा पनि हुन्छ अथवा 10-15 मिनेट्स बाइ बस भन्दा हुन्छ त्यसैगरी अरु युनिभर्सिटीको लोकेसन वाइजमा चाहिँ विम्बल्डन अथवा पटनीमा बस्ने हो भने चाहिँ लाइक तपाईको रोयह्याम्पटन युनिभर्सिटीको कुरा गर्ने हो भने इट्स लाइक 20-25 minutes walk अथवा by bus भनेर
त्यो कुराहरू गर्न सकिन्छ अथवा सेन्ट्रल लन्डन युनिभर्सिटी छ भने हामी जोन 3 मा बसियो भने हाफ एन आवर 45 मिनट्स लाग्छ भनेर त्यो पनि तपाईले मेन्सन गर्न सक्नुहुन्छ त्यो बारेमा रिसर्च भएको छ कि छैन भन्ने कुराहरू पनि उहाँले बुझ्न खोजेको हुन्छ अर्को अब सिम्पल यस एन्ड नो क्वेसन चाहिँ के हुन सक्छ भने हैव यू एभर प्रिभियसली अप्लाइड फर एनी टाइप अफ युके भिजा युके भिजामा तपाईँ पहिला आउनु भएको छ कि छैन भन्ने हुन सक्छ कसैको केसमा चाहिँ यस आई ह्याड बीन टु युके बिफोर म चाहिँ टुरिस्ट भिजामा गएको थिएँ भन्ने हुन सक्छ अथवा कसैको फ्यामिलीको कुनै अब मेबी समवन माइट बी अ सिंगर or लाइक आर्टिस्टको रूपमा गएको थिए भन्ने त्यस्ता पनि हुन सक्छ हैन यस अर नो भन्ने कुरा हो हैन त्यसमा अब उनीहरूले चाहिँ एक्सेप्ट भएको थियो कि थिएन रिफ्युज भएको थियो कि थिएन हैन त्यसको बारेमा सोध्न सक्छ हैन हैव यू एभर प्रिभियसली अप्लाई फर एनी टाइप अफ भिजा इन एनी अदर कन्ट्री अरु कन्ट्रीमा भिजा अप्लाई भएको थियो कि थिएन भन्ने कुराहरू पनि गर्न सक्छ आई मिन यु हैव टु बी अनेस्ट विथ दिस हैन सेम एज द क्वेशन अबाउट डु यु plan to work part-time while studying as a student bachelor's degree पढ्न आउने विद्यार्थीलाई चाहिँ के छ भने bachelor's degree पढ्न आउने विद्यार्थीहरुको they do have a provision to work for 20 hours a week. You're legally allowed to work 20 hours a week. Even if you are doing a master's degree, you're also allowed to work 20 hours a week. And even if you are doing PhD, your legal ability to work will be just limited to 20 hours. But during the term time, during the breaks, during the summer holidays, you are allowed to work full time. So there is no limitation. So no limitation भन्दा अब कतिपय त काममा लिमिटेसन हुन्छ कतिपय काममा चाहिँ 40-50 घण्टा भन्दा बढी गर्न दिन नदिन सक्छ तपाईको हेल्थ एन्ड हाइजिनको कुरा हेल्थको रिजनले गर्दाखेरि हैन तर during holidays you do have a flexibility to work full time हैन it doesn't matter you can work in many companies as many companies you want त्यसमा चाहिँ समस्या हुँदैन तर यसको आन्सर चाहिँ कसरी दिने जेनरली हैन अब तपाईले जनरल इम्प्रेसन चाहिँ के दिनुपर्छ भने म चाहिँ यो के चाहिँ काम गर्न जाने हैन कमाउन जाने होइन भन्ने टाइपको आन्सर चाहिँ हुनु पर्यो उनीहरुले खोजेको चाहिँ हैन म त गएर ड्याङ 20 घण्टा काम कहाँ 20 घण्टा कामै गर्ने हो यो काम गर्ने हो मेरो दाइले काम मिलाइदिनु भछ त्यहाँ जाने बित्तिकै सब हुन्छ टाकटुक हुन्छ भन्न थाल्नु भयो भने इट्स गोइङ टु बी अ ट्रबल टाइपको आन्सर भयो त्यस्तो रेन्जमा तपाईले चाहिँ मेरो जनरल सोल इन्टेन्सन the general भन्दा पनि like my sole motive चाहिँ हैन स्टडी को म गएर पढ्ने मेरो इन्टेन्सन हो तर if something related to my academic or something related to my passion then I would be happy to accept part-time jobs भनेर त्यसरी त्यो टाइपको आन्सर हुनु पर्यो तपाईको अथवा I might be bored studying full time हैन so in order to gain some kind of experience maybe तपाईको communication skill बढाउनको लागि हुन सक्छ अथवा networking को लागि हुन सक्छ I mean I would love to engage by working in a company नभने पनि working part time भनेर त्यसरी म चाहिँ part time भन्ने बित्तिकै तपाईले 20 hours यो लिमिटेसन टायर 4 रुल्स टायर 4 स्टुडेन्ट को रुल्स एन्ड रेस्पोन्सिबिलिटीज भन्ने भित्रमा चाहिँ तपाईको के हो त रेस्पोन्सिबिलिटीज भनेको 20 घण्टा भन्दा बढी काम नगर्ने एउटा अनि युनिभर्सिटीमा मिनिमम पनि 85% एटेन्डेन्स युनिभर्सिटीमा नेपालमा जस्तो बङ्क हान्ने त्यस्तो गर्न मिल्दैन हैन के हुन्छ भने बङ्क हान्यो भने पनि एउटा सर्टेन पर्सेन्टेज भन्दा बढी बङ्क हानेपछि युनिभर्सिटी दे डु हैव अ लीगल राइट टु इन्फर्म होम अफिस भनेको यहाँको सरकारलाई यो विद्यार्थी चाहिँ पढ्न छोड्यो हैन यो जम्मा 50% मात्रै यसको एटेन्डेन्स छ अब हामीले सक्दैनौं यसलाई हामीले निकाल्दिन्छौं भनेपछि उता फेरि सरकारले के भन्छन् ए ल तैले पढ्न छोडिस् भनेर उले के गर्दिन्छ एउटा नोटिस दिन्छ भाइ 60 दिन भित्रमा यो देश छोड भनेर त्यस्ता टाइपका नोटिस समेत आएका छन् त्यसलाई हेल्थ चेक राइट गर्नु हुँदैन सिरियसली क्लियर इन्टेन्सन अफ स्टडीज 85% of exceptional cases maybe you had an accident maybe you were unwell unfit in that case you do have these kind of exemptions and exemption तपाईले apply गर्न मिल्छ तर you should have general भन्दा पनि main motive for studies त्यो कुरा तपाईहरुले बुझ्नु पर्छ हैन so study चाहिँ always priority लर्न गर्न आउने हो युके मा पढ्न आउने हो यो इन्टेन्सन चाहिँ तपाईले एकदमै स्ट्रङली त्यो इन्थुजियाज्म चाहिँ देखाउनु पर्ने हुन्छ अब
म काम गरेर चाहिँ फी तिर्ने प्लान छ मेरो, अहिले 6 महिनाको फी म अहिले तिर्छु, त्यसपछि बाँकी रहेको चाहिँ म 6 महिना पछि चाहिँ यसो कामसाम गर्छु, त्यतातिर मिल्छ, त्यसपछि चाहिँ म फी तिर्छु भन्न थाल्नुभयो भने द्याट इज अल्सो अनएक्सेप्टेबल एन्सर। र जेनरली हामीले चाहिँ के रेकमेन्ड गर्छौँ भने इफ युआर हियर फर अन्डर ग्रेजुएट, अहिले त युनिभर्सिटी कतिपय युनिभर्सिटीले के पनि भन्न थाल्यो भने नेपालको स्टुडेन्ट धेरै हाई रिस्क हुन्छ, 6 महिनापछि अहिले अब यो कोभिड-19ले गर्दाखेरि कोभिड-19को केसले गर्दाखेरि कतिपय युनिभर्सिटीमा फी तिर्न नसकेको केसहरू पनि छ, बिकज अब हामीले जेनरली चाहिँ ल 6 महिनाको अब नेपालमा पनि कतिपय कन्सल्टेन्सीले एडभोकेट के गरे हुन्छ नि, भाइ 6 महिनाको तिर 6 महिनापछि त उहाँ गएर कमाएर तिरिहाल्छौ नि भनिन्छ। तर अब यहाँ कमाउने सिचुएसन नभएको बेलामा अब काम भन्ने कुराको ठेगाना हुँदैन होइन, यहाँ 3टा कुराको ठेगाना हुँदैन। 3W भन्छ, वर्क, वुमेन र वेदर। 3W को भर नहुने हुनाले चाहिँ यु मेक स्योर द्याट योर आफ्नो ब्याकअप चाहिँ छ कि छैन भन्ने कुराहरूको चाहिँ तपाईहरुले स्ट्रङली चाहिँ त्यो बारेमा चाहिँ ध्यान दिनुपर्छ। र टेन्टेटिभली आई मिन वी वुड सजेस्ट यु टु पे 1 इयरको ट्युसन फी। 1 इयरको ट्युसन फी तपाईले तिर्नु भयो भने अहिलेको लागि युनिभर्सिटीको इन्टरभ्यूको लागि, प्रिकास्टको लागि, कास्टको स्टेजसम्मको लागि चाहिँ तपाईले एउटा मिनिमम डिपोजिट पे गर्दा हुन्छ, द्याट सुडन्ट बी अ प्रब्लम। तर नर्मली 1 इयरको फी पे गर्नुभयो भने तपाईलाई पनि ह्यासल कम हुन्छ, ह्यासल इन अ सेन्स द्याट यु वुड त्यो किसिमको अब्लिगेसन चाहिँ रहँदैन क्या। मलाई चाहिँ अब 4 महिनापछि फी तिर्नुपर्ने छ, ओ म नेपालमा एउटा यत्रो पैसा खर्च गरेर आएँ, अब म 6 महिनापछि कसरी बाबुआमासँग मागम भन्ने त्यो किसिमको मेन्टालिटी हुँदैन। एटलिस्ट तपाईले एउटा 1 इयरको फी तिरे पनि ओके ल ठिकै छ, यति खर्च चाहिँ गरिहाल्यो, म यो वर्ष पढ्छु, पढिसकेपछि डिग्री लिइसकेपछि कमाएर मैले रिटर्न गर्छु भन्ने टाइपको त्यो किसिमको सोच राख्दाखेरि बेटर हुन्छ। यही बसेर तिर्छु भन्दाखेरि चाहिँ के हुन सक्छ भने you may be mentally drained, you may be physically drained because of your hard work हैन। तपाईले दिनरात मेहनत गर्न थाल्नुभयो, काम पाउनुभयो, ल मानौ इलिगलमै काम गर्नुभयो, which is not advisable। गर्छन् कतिजनाले, तर त्यो एडभाइजेबल हुँदैन, त्यसको रिस्क हुन्छ, रिस्क फ्याक्टरलाई कन्सिडर गर्नुपर्छ। 25-30 लाख रुपैयाँ खर्च गरेको छ just for the sake of making 2-3 lakhs, you shouldn't be risking those things। त्यो गर्न चाहिँ हुँदैन। तपाई अब मैले चाहिँ अहिले त भिडियोमा हामी अहिले लाइक 1 2 3 4 5 6 7 8 8 जना अहिले भिडियोमा छौं। अपार्ट फ्रम दैट हामीले लाइभ पनि हेरिरहनु भएको छ कतिपय ठाउँमा। आई मिन आई वुड हाइली रेकमेन्ड यु नट टु डु सच काइन्ड अफ इलिगल प्र्याक्टिसेस। त्यसले चाहिँ हो 99% उम्किन्छ अथवा 99% केसमा चाहिँ त्यस्तो थाहा नपाउला। तर if you happen to be the 1%, तपाईको लाइफ त त्यो बाबाजीले भने जस्तो लाइफ ड्यामेज हुन्छ नि हैन। सो मेक श्योर you are like well known, like well aware of the things, rules and regulation को बारेमा। अस्ति एकजना के भयो भने, to be honest I'm sharing you the मेरो पर्सनल एक्सपिरियन्स पनि शेयर गर्छु। एउटा मेरो एकजना साथी थियो, he was back in 2011, he was working full time। अनि कोले कम्प्लेन गर्दै कि के भयो, सडनली अफ लाइसेन्समा रेड आयो। रेड भनेको त्यही झापझुप मेट्रोपोलिटन पुलिसको त्यो गाडी समात्ने मान्छे आए जस्तो हैन। आएर अब अक्क मक्क बिचारा डराइहाल्यो हैन। डर लागिहाल्छ, पुलिसहरू आएपछि अब यसै पनि डर लाग्छ हैन। अनि आइसकेपछि अब के भयो, उसले के भन्दियो भने म 2 दिन काम गर्छु भन्यो। 2 दिन काम कहिले गर्छु भन्दा उसले भन्यो हैन 10 to 10 काम गर्छु भने क्या उसले हैन। 10 to 10 काम गर्छु भन्दाखेरि उसले के सोच्यो भने 10 to 10 आवर्स मात्रै हुन्छ भन्ने सोच्यो। समस्या चाहिँ के भयो भने 10 to 10 तपाईले क्याल्कुलेट गर्नु भने 12 आवर हुन्छ। 12 आवर दुईचोटी गर्दाखेरि 24 घण्टा हुन्छ। 24 घण्टा भनेको 20 घण्टा भन्दा 4 घण्टा माथि हो। त्यतिले गर्दाखेरि he was deported। जम्मा 4 घण्टा मात्रै गरेको थियो, डिपोर्ट भयो। युनिभर्सिटीमा 7500 फी तिरेको थियो। That was back in 2011। He was about to complete his course हैन। I mean त्यस्तो किसिमका घटनाहरू पनि भएका छन्। सो वी नीड टु मेक श्योर हाम्रो सर्कलको एटलिस्ट पनि स्टुडेन्टसँग म चाहिँ के चाहन्छु भने वी वान्ट टु मेक श्योर द्याट वी डोन्ट फल अन्डर दिस काइन्ड अफ ट्र्याप्स। कतिपय केसमा चाहिँ कसैले काम बढी गरेर एकछिन द्याट्स गोइङ टु बी अ मोनिटरी बेनिफिट फर फ्यु मन्थ्स और लाइक यु मे मेक सम मनी फर अ वाइल हैन। तर त्यो रिस्कमा नराख्नुस्। फुल टाइममा शरीरले धानेसम्म, बल सकेसम्म, आफ्नो दिमागले भ्याएसम्म
you do it. You do have a freedom. त्यसपछि अर्को freedom चाहिँ once you finish your bachelor's degree or master's degree or PhD, you do have a provision to work for 2 years. I mean, you're legally allowed and your job market मा कुनै पनि लेभलको काम गर्न पाउनुहुन्छ तपाईले. So भन्नुको मतलब if you are qualified, you do have a provision to work senior level मा हैन ठिकै छ भने स्टार्टअप गर्नु छ भने स्टार्ट गर्नको लागि इभन कम्पनी फर्म गर्नको लागि 2 वर्षसम्म त्यो अपर्च्युनिटी बेलायत सरकारले अहिले इन्ट्रोड्युस गरेको छ. अब यो चाहिँ समर अफ 2021 मा जो ग्रेजुएट हुन्छ त्यसपछिको स्टुडेन्टहरूले चाहिँ यो तपाईको 2 इयर्सको PSW को लागि ग्रेजुएट इमिग्रेसन रुट अन्तर्गत चाहिँ तपाईले एप्लाई गर्न पाउनुहुन्छ. सो भन्नुको मतलब चाहिँ तपाईले डिग्री यता लिएर आफूले डिग्री थापिसकेपछि ल सरकार तिमीहरूको भनेको बमोजिमको मैले डिग्री लिए अब मलाई 2 वर्ष काम गर्न दिऊ भनेर निवेदन दिने हो. निवेदन दिएको अब त्यसको कस्टहरु चार्जहरु डिफरेन्ट लाग्छ हैन. द्याट्स अ डिफरेन्ट थिङ बट you will have that opportunity which was not there. I mean it was there until 2012 and 2012 मा चाहिँ उनीहरुले यो कुरा चाहिँ स्ल्याश गर्यो हैन. So eventually, I mean, they started this policy again. So, I mean, that's benefit for you, benefit student like किन हुन्छ भने अब पढिसकेपछि I mean, if you don't have an opportunity to work, I mean, it might be useless, हैन. अनि maybe I mean, useless त हुन्छ भनेर त्यसरी नभनौं हैन. But अब हामी जस्तो एउटा मध्यमवर्गीय मान्छेहरु आउनु पर्यो नेपालबाट त्यत्रो खर्च गरेर आएर भोलि हैन एउटा मास्टर्स डिग्री अथवा इभन ब्याचलर्स डिग्री तपाईले पढ्न सक्नेसम्म 50,000 पाउन्ड लाइक मिनिमम 50-60,000 पाउन्ड खर्च हुन्छ. 70-80 लाख खर्च हुन्छ हैन. 70-80 लाख रुपैयाँ खर्च गरेर नेपाल आएर 15,000 20,000 को जाहिर गर्नु पर्यो भने त्यो बर्बाद हुन्छ. त्यो पैसा कहिले उठ्ने होला हैन. तर once you finish your degree and if you have a provision to work for 2 years, at least तपाईको कस्ट जुन इन्भेस्ट गरे हुन्छ इभन अन्डरग्रेजुएट होस् मास्टर्स होस् अथवा PhD होस् त्यो कस्ट कभर गर्छ. एउटा हो यो चाहिँ मैले प्राइमेरी यो कस्टको कुरा गर्न म त्यति धेरै रुचाउँदैन. कस्ट भन्दा सेकेन्डरी कुरा इम्पोर्टेन्ट हुन्छ. जुन 2 इयर्समा तपाईले एउटा स्किल र एक्सपिरियन्स लिन सक्नुहुन्छ यहाँको राम्रो कम्पनीमा इन्टर गर्नुभयो भने त्यसले चाहिँ तपाईको करियर चाहिँ 10-15 वर्ष पछाडी रिफ्लेक्ट गर्न सक्छ. रिफ्लेक्ट इन अ सेन्स लाइक त्यसले इन्हान्स गर्न सक्छ. करियर पर्सपेक्ट चाहिँ हाई गराउन सक्छ त्यो 2 इयर्सको एक्सपिरियन्सले. सो यु मेक स्योर दैट यु इन्टर इन त्यस्तो खालके कम्पनीहरुमा त्यस्तो खालके इन्डस्ट्रीमा इन्टर गर्नु पर्यो. काम पाए भन्दैमा कसैले काम दिइरहेको छ हैन यहाँ त 40-50 घण्टा दिइरहेछ सर यही गर्छु भनेर मेक स्योर यु ट्राई टु ग्रो. मेक स्योर मलाई चाहिँ कस्तो लाग्छ भने नेपालबाट आउने प्रत्येक विद्यार्थीहरुसँग एक किसिमको पोटेन्शियल हुन्छ. त्यो पोटेन्शियललाई चाहिँ हामीले नजरअन्दाज लाइक त्यसलाई चाहिँ अन्डरस्टिमेट गर्नु हुँदैन. तपाईले आफ्नो सक्दो पोटेन्शियललाई चाहिँ पुश गरेर कसरी अगाडि बढ्ने हो. मेरो एकाडेमिक ग्रोथ मेरो करियर ग्रोथ कहाँ गर्दा हुन्छ नेटवर्क गर्दा हुन्छ कि मैले फर्दर अरु केही कोर्स पढ्दा हुन्छ कि मैले फर्दर अरु केही कुराहरु लर्न गर्दा हुन्छ इन द सेन्स लाइक काम गरेर हुन्छ कि कसरी हुन्छ भन्ने प्राइमेरी अब्जेक्टिभ चाहिँ तपाईहरुको हुनुपर्छ. त्यो भयो भने चाहिँ इट वोन्ट टेक टाइम. यहाँ चाहिँ हामीले देखेकै छौं जो हामी भन्दा पहिला आउनुभयो लाइक 1998-99 तिर आउनुभयो उहाँहरु राम्रो पोजिसनमा हुनुहुन्छ. धेरै जस्तो साथी धेरै जस्तो अब सिनियरहरु भनौं हैन उहाँहरुले एक किसिमको राम्रो छाप छाड्नु भएको छ नेपाली सोसाइटीमा which is a learning lesson for us. उहाँहरुको रिफ्लेक्सनहरु उहाँहरुबाट लिने हो भने चाहिँ हामीले पनि केही गर्यो मेहनत गर्यो पढ्यो अथवा एकाडेमिकली अगाडि बढ्यो अथवा कुनै कम्पनीमा काम गरेर पनि अगाडि बढ्यो भने अपर्च्युनिटी भएको ठाउँ हो बेलायत. तर having said that it's not going to be easy. तपाईले के कसरी हिँड्नुहुन्छ कसको संगत गर्नुहुन्छ के पढ्नुहुन्छ के काम गर्नुहुन्छ के कसरी अगाडि बढ्नुहुन्छ त्यो कुराले चाहिँ धेरै कुरा डिटरमाइन गर्छ. ओभरअलमा त्यही नै भन्छु म चाहिँ इन्टरभ्यूको आज सार अलमोस्ट आई थिंक हामीले अर्को कुरा यहाँ चाहिँ जान्नु पर्ने कुरा चाहिँ युनिभर्सिटीको फुल एड्रेस पैसा कसले फन्ड गर्दैछ पढ्नको लागि कति पैसा चाहिन्छ तपाईलाई ओभरअलमा चाहिँ लन्डन बस्नको लागि सोर्स अफ इन्कम कहाँबाट भएको हो तपाई कति वर्षको कोर्स हो कति वर्ष पढ्दै हुनुहुन्छ फी चाहिँ युनिभर्सिटीको कति छ कति स्कलरशिप हो कति फी एक्ज्याक्ट फी भन्न सक्नु पर्यो एक्ज्याक्ट भन्नु पर्यो टेन्टेटिभली भनेर हुँदैन मेरो 11,145 भन्नु पर्यो यदि हो भने अथवा मेरो 16,000 हो मेरो 14,000 हो मेरो 11,000 मेरो 9,000 त्यसरी
स्पेसिफिकली भन्नु पर्यो बिकज दे हेभ योर डेटा स्क्रिनमा सबै हुन्छ होइन सोर्स अफ इन्कम के छ त्यो भन्न सक्नु पर्यो हाउ मेनी इयर्स आर यु गोइङ टु स्टे इन लन्डनमा तपाईँले बस्ने पोसिबिलिटी अब जस्तो अन्डर ग्रेजुएटमा आउनुपर्छ इट्स एब्सोल्युटली फाइन टु मेन्सन द्याट यु इन्टेन्ड टु गेन सम एक्सपिरियन्स ड्युरिङ दिस ग्रेजुएट इमिग्रेसन रुट 2 वर्ष मैले जुन काम गर्ने प्रोभिजन हुन्छ त्यो प्रोभिजनमा चाहिँ म चाहिँ एक्सपिरियन्स लिन चाहन्छु भन्दा इट्स एब्सोल्युटली फाइन देयर इज नो हार्म इन इट त्यो भन्नु पर्यो त्यसपछि चाहिँ म फर्किन्छु भने जेनरल एज्युम्सन चाहिँ इमिग्रेसन अफिसर अथवा युनिभर्सिटीको चाहिँ के छ भने म पढाइ सकिसकेपछि पर्मानेन्ट सेटल भन्दा पनि म छ भन्ने उनीहरूले सुन्न चाहेको हुन्छ सो त्यो सुन्न चाहेको हुनाले चाहिँ मेक स्योर यु फलो देयर गाइडलाइन्स होइन अनि अर्को कुरा फी भइहाल्यो फुल लोकेसन अफ योर युनिभर्सिटी स्टार्ट डेट र इन डेट कोर्सको स्टार्ट डेट इन डेट के कति छ त्यसको बारेमा पनि तपाईहरुलाई टेन्टेटिभली थाहा भएको हुनुपर्छ सो अहिले 1 2 3 4 5 6 7 जना हुनुहुन्छ हामीसँग प्रत्यक्ष प्रसारणमा लाइभमा सबैले सुन्नु भएको छ नि हैन यस सर है म नन स्टप बोल्न चाहिँ केही क्वेशन छ भने भन्नुस् त अब सर त्यहाँ आएपछि हामीले लाइक पार्ट टाइम जब पाउनलाई त इट विल टेक टाइम नि त फ्यु मन्थ्स क्यान वी के भन्छ इनिसियल टाइममा नै आउने बित्तिकै नै क्यान वी अप्लाई टु ब्याङ्क्स त्यता आएर तपाईले ब्याङ्क भन्ने हुन्छ ब्याङ्क भन्ने भन्छ भन्नाले ब्याङ्क हुन्छ ब्याङ्कमा एप्लाई गर्न मिल्छ युनिभर्सिटीमा इनरोल गरिसकेपछि युनिभर्सिटीले एउटा लेटर दिन्छ यो स्टुडेन्ट हाम्रो हो ब्याङ्कले तिमीहरूले स्टुडेन्टको ब्याङ्क एकाउन्ट खोलिदियो भनेर त्यो गर्छ त्यसपछि तपाईले यहाँ नेशनल इन्स्योरेन्स भन्ने हुन्छ त्यो एनआई भन्ने हुन्छ हैन इन्स्योरेन्स तिर्नको लागि हैन हजुर गाह्रो त हुन्छ पाउनलाई तर पछि त्यो इन्टर्नशिप गर्नुपर्छ नि त त्यो कोर्स नै एमबीए को भित्र नै अनि त्यसको लागि हामीले आफै खोज्नुपर्छ भनेर भनेछ नि त अनि ब्याङ्कहरुमा अप्लाई गरेपछि हामी त त्यहाँको सिटिजन हैन नि त अनि कति पर्सेन्टेज चान्स छ कि हामीलाई नि के रे त्यो जबहरु दिनलाई हामीले अप्लाई गरेर ब्याङ्कहरुमा त्यस्तो त्यो टेबल वर्क काइन्ड अफ के कलर जब भनौं हैन सो आई मीन अफिस जब भनौं अफिस जब especially related to the field what you've been studying it's tough having said that it shouldn't discourage you to apply normally chances कम हुन्छ but you must apply normally नेपाली सँग संगत गरेर पाइने काम भनेको चाहिँ रिफरल जब हो रिफरल जबहरु के हुन सक्छ भने रेस्टुरेन्टमा हुन सक्छ अथवा तपाईको रिटेल स्टोरहरुमा हुन सक्छ हैन नर्मली यस्तो जबहरु चाहिँ मेरो यो फलाना मेरो एकजना हुनुहुन्छ बहिनी हुनुहुन्छ उहाँलाई चाहिँ जब दिनु भन्यो भने त्यसरी चाहिँ जब पाइन सक्छ तर अब जस्तो एप्लाई नै गरेर पाउने जबहरु चाहिँ तपाईको इन्टरभ्यु प्रोसेसहरु हुन्छ नि त्यसरी जानुपर्ने हुन्छ र युनिभर्सिटीमा एउटा राम्रो कुरा चाहिँ के हुन्छ भने करियर सेन्टर अथवा तपाईको यो करियरलाई चाहिँ हेल्प गर्ने एउटा डिपार्टमेन्ट हुन्छ त्यो डिपार्टमेन्टमा चाहिँ मेरो यस्तो यस्तो एक्सपिरियन्स छ मेरो यस्तो यस्तो सिभी छ मलाई क्यान यु प्लिज गाइड मी मैले कस्तो टाइपको जबहरु एप्लाई गर्दा ठीक होला अथवा मेरो सिभीलाई चाहिँ कसरी राम्रो बनाउने होला मेरो चाहिँ जस्तो तपाईको के रे स्टेटमेन्ट हुन सक्छ आफ्नो स्टेटमेन्ट कसरी लेख्ने होला कस्तो खालको जब कसरी सर्च गर्ने होला भनेर करियर गाइडलाइन्स दिने युनिभर्सिटीमा चाहिँ त्यो इम्प्लोएबिलिटी सेक्सन भन्छ अथवा करियर गाइडलाइन्स भनेर त्यस्तो सेक्सनहरु हुन्छ त्यस्तो सेक्सनमा तपाईलाई स्पेशली म्यानेजमेन्टको स्टुडेन्टहरुलाई चाहिँ अब कतिपय कोर्सहरुमा चाहिँ इन्टर्नशिप अथवा प्लेसमेन्ट अप्सन हुने हुनाले उनीहरुले सक्दो तपाईको ब्याकग्राउन्ड तपाईलाई मिट गर्ने यस्तो यस्तो गाइडेन्सहरु दिन्छ तर नट नेसेसरीली दे विल ग्यारेन्टी यु अ जब सो दैट इज समथिङ व्हिच यु विल हैव टु फाइन्ड इट हैन त्यो फाइन्ड गर्नुपर्ने हुन्छ त्यसपछि अब कतिपय केसमा चाहिँ आई मीन दो इट माइट लुक लाइक भेरी डिफिकल्ट नेपालीले कहाँ ब्याङ्कमा काम गर्छ एज एन इन्टरनेशनल स्टुडेन्ट भनेर I had the case like where student part time स्टुडेन्टहरु पनि ब्याङ्कमा काम गरेको घटनाहरु छ सो त्यो भन्नुको मतलब चाहिँ सबैले पाउँछ भन्ने छैन बट यु तपाई एक्सेप्सनली गुड हुन सक्नु पर्यो हैन आफुले प्रेजेन्ट गर्न सक्नु पर्यो आफुले डेलिभर गर्न सक्नु पर्यो हैन त्यो लेभलमा गर्न सक्नु भयो भने आई मीन देयर आर पोसिबिलिटीज हैन त्यो कुराहरु चाहिँ हुन्छ के छ अरु केही प्रश्न छ हामीसँग केही
अनि मैले चाहिँ हजुरले दिएको इन्फर्मेसन पनि अनि त्यहाँ पढिरहेको स्टुडेन्टहरूको भ्लगहरू हुन्छ नि युट्युबमा पाकिस्तानी बङ्गाली पन्जाबी नेपालीहरू पनि उनीहरूको पनि भ्लगहरू हेरेको थिएँ कि सो द्याट एक्स्ट्रा इन्फर्मेसन त्यहाँको रियालिटी कस्तो छ हुन्छ नि सो द्याट अवेर भओस् अलिकति भनेर अनि उनीहरूले चाहिँ अब यस्तै इन्टरनेसनल स्टुडेन्ट्सहरूको त्यो पार्ट टाइम जब कसरी अभाइलेबल हुन्छ गाह्रो भए पनि कति टाइममा हुन्छ अनि रेन्ट कति फुड कति सोसल एक्टिभिटिज ट्राभल बिल्स सपिङ अनि तिमीले सेभ गर्न सिक्यो भने कसरी अनि पार्ट टाइम जब अर्निङ्स 20 आवर्स 40 आवर्स वाला त्यो हलिडे र नन हलिडे वाला अनि टायर 4 भिजाको यो कन्डिसन्सहरू त्यहाँ बिजनेस सुरु गर्न पाउँदैन अनि कति धेरै कुराहरू छ त्यही अब होपफुली त्यही नेपालमा अब अहिले त्यही प्रब्लम भएर अलि मिलेन तर hopefully we will welcome most of you in September intake. That's our intention, and that's what we are working for. If not, most of you who have already applied and who have received an offer letter, who have already passed interview, some of you have already passed it, some are in a process to go through that stage. Hopefully सबै कुराहरू भइसकेपछि चाहिँ सबै कुरा नर्मलाइज भइसकेपछि चाहिँ आई थिङ्क इट विल बी इजियर जनवरी इन्टेकमा आउनेहरूको लागि चाहिँ आई थिङ्क द्याट विल बी मच मोर क्लियर क्ल्यारिटी किसिमको हुन्छ अहिले स्टिल पनि धेरै कुराको क्ल्यारिटी छैन इन अ सेन्स नेपालमा फिएफएस नै खुलेको छैन एनओसी नै खुलेको छैन धेरै कुराको अनक्ल्यारिटी चाहिँ छ तर यो इन्टरभ्यूको सवालमा केही क्वेसन कसैलाई छ भोलि हाम्रो आई थिङ्क फ्यु स्टुडेन्ट्स सुशान मनोज आई थिङ्क सागर अनि त्यसपछि सुदीप एन्ड अमरजी आई थिङ्क यु डु हेभ इन्टरभ्यू टुमोरो सो केही छ आइम नट स्योर वेदर अल अफ यु आर हियर or not क्वेसनहरू छ केही Yes, sir. While comparing अरू जसरी अब स्टार्टिङमा भन्नुभयो नि अरूको कम्पेरिजनमा यो कलेजलाई कस्तो गर्ने त्यो कम्पेरिजनको उसमा चाहिँ हामीले चाहिँ त्यो टाइम सेड्युल के लाइक कलेजमा यो कलेजमा यति टाइम लाग्छ यो कोर्स पुरा गर्नलाई र अर्को कलेजमा चाहिँ यो लाग्छ त्यो कम्पेरिजन गर्दा ठिक होला कि न Normally what you can say is like if I have to study bachelor's degree in Nepal I'll be spending 4 years. I know. Or if I'll be doing bachelor's degree in States or in Australia, I'll be spending 4 years. But in UK, that can be done within 3 years. You know, which will allow me to save some time. You know, and cost as well. And but त्यसरी तपाईको आर्गुमेन्ट रहन सक्छ अथवा म नेपालमै पढ्यो भने ब्याचलर्स डिग्री पढ्न नेपालमा अब 4 वर्ष त ब्याचलर्स डिग्री पढ्नै लाग्छ उस्तै पऱ्यो रिजल्ट आउनलाई 4-6 महिना लाग्छ हैन गर्दाखेरि मेरो 4-5 वर्ष जान्छ त्यो जानी सट्टा त म त के रे बेलायतमा पढ्यो भने 3 वर्षमा सक्ने भए हैन 2-4 महिना भित्रमा त रिजल्ट आउँछ भनेपछि क्ल्यारिटी चाहिँ बढी हुन्छ हैन भन्ने त्यो किसिमले तपाईले त्यो आर्गुमेन्ट पनि गर्न सक्नुहुन्छ ल अरु क्वेशनहरु केही छ भने मलाई भन्नुस् नत्र भने म आई थिंक तपाईको समयको लागि सुनेको भयो तपाईले सुन्नुभयो बस्नुभयो अनि फिडब्याक हाम्रो सुन्दरजी अनि त्यसपछि सागरजी भिडियोमा आउनुभयो अरु साथीहरु भिडियोमा आउनु भएन त्यसमा आई डु रेस्पेक्ट योर प्राइभेसी मैले नाम चाहिँ मैले यहाँ अब पब्लिकली नाम र युनिभर्सिटी पनि आई डोन्ट वान्ट टु डिस्क्लोज दैट एज अफ नाउ तर पछि चाहिँ हामी एज अ Uni Ladder सबै जना definitely will catch up soon together will network with each other right now. I mean maybe there is a lot of things which we can learn from each other right now त्यो रेन्जमा गरौँला त्यति भन्दै सुशान भाइ अनि सुदीप भाइ is there anything you want to ask? Nothing there. सुरुमा त for those who have interview tomorrow I would like to wish you all the best राम्रो गर्नु एकैचोटीमा पास गर्ने कोशिश गर्नु युनिभर्सिटी कतिपय युनिभर्सिटी एकदम स्ट्रिक्ट छ एकदम स्ट्रिक्ट तपाईलाई म फेल भएको विद्यार्थीहरुको स्क्रिनशट पनि पठाइसके हैन के कारणले फेल गर्यो भन्ने पनि मैले भनिसकेको छु मेक श्योर यु डु दैट आफुले एन्सर दिँदाखेरि ओहो मैले त्यस्तो जे पाइ त्यो एन्सर भने कि भन्ने कुराको त्यो दिमागमा होस् के कहिले हुन्छ नि भन्दाखेरि चाहिँ ओ वेदर दिस मेक सेन्स अर नट त्यो कुराको तपाईहरुलाई अन्डरस्ट्यान्डिङ भओस् अरु
हामीलाई कमेन्ट छ कमेन्ट उसमा छ if you are in a rush or if it's too late in Nepal you're free to leave this conversation म चाहिँ अब स्टिल बल्ल 5:30 बज्न थाल्यो बेलायतमा म स्टिल अझै पनि आँखा तिखै छ सो तपाईँ यदि यहाँ मध्ये आई मिन लाइक अरू कोही कनेक्टेड भएको मध्येमा चाहिँ जान चाहनुहुन्छ भने यु आर फ्री टु गो म चाहिँ यहाँ कमेन्टहरू लिइरहेको छु Can we say that our senior or my undergraduate teacher is from this university? I mean, our ex-student of this university. Yeah, obviously you can say that. He was an alumni and he studied your course and he really recommended me. Connection yeah, one of my friend, school friend, one of my college friend, I mean, one of my working colleague, he studied there. He finished his degree and he's now working in this company and he's as a senior or kuनै position or I really like the way he works and I'm really influenced by his career भन्दा त्यो भनेर अनि मलाई पनि त्यस्तो त्यस्तो भन्न मन छ त्यही भएर म पनि यो युनिभर्सिटी चुज गरे भनेर त्यसरी पनि भन्न सकिन्छ Dai, please post this live video on Facebook. This is already live in Facebook. Hamro conversation it's already live in Facebook, and we are glad that 23 people are watching us live at the moment. I'm really grateful for that, and a lot of people have already shared this video. I mean, that's our level of greatness. के छ अब कोही केही प्रश्न छ भने भन्नुस् नत्र भने I think तपाईहरुलाई म बिदा गर्छु अनि त्यसपछि म लाइभमा आएको कमेन्टहरु लिन्छु No, then I have to leave. Okay, then thank you for your time. सबैलाई गुड लक बिस्तारै बिस्तारै प्रिपेयर गरौँला अब 1 to 1 फेरि गरौँला आज चाहिँ मैले भन्ने मात्रै भयो अर्को सेसनमा चाहिँ probably will get you 1 to 1 and then we'll prepare you before you तपाईको डाइरेक्ट युनिभर्सिटीमा इन्टरभ्यु हुनु भन्दा अगाडि चाहिँ है ल अरु के छ सुजदाजी के छ छैन तर जसको इन्टरभ्यु छ उनीहरुलाई चाहिँ के भन्छ तिम्रो कोर्सको सब्जेक्टहरु चाहिँ सबैको बारेमा अवेयर भऊ लाइक कति कति वर्षमा कति कति सब्जेक्ट के छ भनेर त्यो चाहिँ एकदम डिटेलमा सोध्छ अनि त्यसपछि अर्को थिङ इज तिम्रो लोकेसन डिटेलमा सोध्छ अनि अल्सो तिम्रो फ्युचर प्लान बिजनेसम्यान or एन्टरप्रेन्योर हुनु छ भने के चाहिँ गर्छौ भनेर त्यो पनि डिटेलमा सोध्छ सो त्यो तीनटा कुरा चाहिँ just know be aware अनि give valid answers भ्यालिड हुनु पर्यो अनि अर्को कुरा तपाईले त्यति भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ के भन्नु मन लाग्यो भने मलाई चाहिँ यो कम्पनीमा काम गर्नु मन छ अनि त्यसपछि मलाई फेरि यतातिर आएर चाहिँ यो बिजनेस एस्टाब्लिश गर्छु भनेर त्यो दुईटा डेभिएटेड आन्सर चाहिँ नदिनुस् कि त म कम्पनीमा काम गर्छु भन्नुस् कि त म बिजनेस स्टार्ट गर्छु भन्नुस् त्यो बिजनेस स्टार्ट गर्छु भनेको त्यो लिंकेज चाहिँ देखाउन सक्नु पर्यो मैले बिजनेस पनि स्टार्ट गर्छु कम्पनीमा पनि काम गर्छु भन्न थाल्यो भने त्यो डेभिएटेड भयो त्यो वेग भयो हैन स्टुडेन्ट फोकस भएन कहाँ के गर्छु भन्ने कुरा उलाई आइडिया भएन भन्ने टाइपको युनिभर्सिटीले बुझ्ने गर्छ त्यस्तो बुझ्यो भने आई थिंक द्याट्स नट अ इम्प्रेसिभ आन्सर ल सबैजनालाई म बिदा भन्छु अहिलेको लागि थ्यांक यू सो मच फर जोइनिङ अस यो कन्भर्सेसनमा पछि म तपाईहरुसँग 1 to 1 कुरा गर्ने छु अनि अब भोलिको लागि गुड लक म मिल्यो भने भोलि फर्स्ट आवरमा चाहिँ सबैलाई 1 to 1 कल गर्छु त्यसपछि फेरि हामी बस्ने छौं अहिलेलाई सबैलाई बिदा माग्दछु म फेसबुकको कमेन्टहरु फेसबुकको क्वेशनहरु चाहिँ स्टिल लिने छु अहिलेलाई तपाईहरु चाहिँ बिदा माग्न सक्नुहुन्छ यो स्क्रिनबाट जान सक्नुहुन्छ नत्र भने म तपाईहरुलाई यहाँबाट लग अफ गराइदिउँला के छैन केही क्वेशन छ भने कमेन्टमा पनि मैले फेसबुकको कमेन्टहरु लिन्छु अब चाहिँ फेसबुकको केही कमेन्टहरु छ भने त्यहाँबाट लिइसकेपछि अनि म पनि बिदा माग्छु थ्यांक यू सो मच फर जोइनिङ दिस कन्भर्सेसन ओके बाय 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 सबैलाई म रिमुभ गर्छु बिस्तारै रिमुभ गर्छु रिमुभ okay remove okay remove okay so all right back again अब चाहिँ म फेसबुकको कमेन्टहरुतिर लागिरहेको छु फेसबुकको कमेन्टहरु केही कमेन्टहरु पनि छन् फेसबुकको कमेन्टहरु पनि हामी लिन्छौं
सर जनवरीसम्ममा नि फ्लाइट खुलेन जस्तो छैन, खुल्ला जस्तो छैन, कन्फ्युज भयो सर, पैसा रिटर्न गरौँ कि होल्ड गरिराखौँ, अनि यहाँबाट फ्लाइट नखुलेसम्म इन्डियाबाट जान कतिको पोसिबल हुन्छ सर, प्लिज रेस्पोन्स गरिदिनु भएन। जीवनजी आई थिङ्क द्याट्स नट पोसिबल, लिगल्ली त्यो पोसिबल छैन जस्तो लाग्छ। तपाईँको अब तपाईँले त अब उहिले होपफुली जनवरीसम्म फ्लाइट सुड रिज्युम, अब that's our perception. I think that should be fine. रावत प्रकाशजीले जुममा आएर क्वेसन सोध्न मिल्छ होला भन्नुभएको छ। रावतजी मिल्छ, मलाई म्यासेज गर्नु, म तपाईँलाई लिङ्क पठाइदिन्छु इफ यु रियली वान्ट टु जोइन एन्ड इफ यु हेभ सम क्वेसन्स। त्यसै गरी हामीलाई सौरभ कुमार आचार्यजीले लेख्नुहुन्छ, क्यान वी डिफर इन्टेक आफ्टर अब्टेनिङ क्यास इफ अनअभोइडेबल सर्कमस्टान्स। यो अलि ट्रिकी क्वेसन छ। कासै पाइसकेपछि चाहिँ डिफर गर्न चाहिँ अलि युनिभर्सिटीले तपाईको एक्सपेक्टेड युनिभर्सिटीले चाहिँ कास इस्यु गर्नु भनेको मतलब चाहिँ के हो भने you're expected to apply as early as possible. VFS नखोलेसम्म कास इस्यु नगर्दिन सक्छ युनिभर्सिटीले, प्राय जसो केस चाहिँ त्यस्तो हुन्छ। तर कास आइसकेपछि डिफर गर्न चाहिँ it might be a little bit tricky. Maybe I may not be able to handle this question. तपाईले युनिभर्सिटीकै स्टाफलाई अथवा कम्प्लायन्स टिमलाई सोध्नु भयो भने चाहिँ ठिक हुन्छ। तर मेरो एज्युम्सन मैले बुझे अनुसार चाहिँ आई थिङ्क कास इस्यु गरिसकेपछि डिफर चाहिँ गर्दैन। तर तपाईँले डबल चेक गर्नुहोस् एकचोटि युनिभर्सिटीमा। प्लस अर्को कमेन्ट चाहिँ डिपेन्डेन्टमा युके जान मिल्छ कि मिल्दैन भनेर छ। डिपेन्डेन्टमा युके जान राजीव श्रेष्ठजीको प्रश्न छ, डिपेन्डेन्टमा युके जान मिल्छ कि मिल्दैन भन्नुभयो। डिपेन्डेन्टमा कुन कोर्सको डिपेन्डेन्टमा भन्नुभयो? अन्डर ग्रेजुएटमा मिल्दैन, मास्टर्समा मिल्छ, पिएचडीमा मिल्छ। यदि मास्टर्स र पिएचडी लेभल मात्रै गर्ने हो भने डिपेन्डेन्ट ल्याउन पाइन्छ युकेमा चाहिँ, होइन। त्यसपछि अर्को क्वेसन चाहिँ के छ भने प्रभु नेवानीजीले लेख्नुहुन्छ, भेरी सपोर्टिभ एन्ड कन्सल्टिभ एप्रोच गणेशजी भन्नुभएको छ। प्रभुजी, थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सेयरिङ योर कमेन्ट, थ्याङ्क यू, आई रियली एप्रिसिएट द्याट। राजीव श्रेष्ठजी लेख्नुहुन्छ, युके डिपेन्डेन्टमा जान के गर्नुपर्छ सर एन्ड म्याम भन्नुभएको छ। युके डिपेन्डेन्टमा जानको लागि सुरुमा त तपाईँ बिहा भएको हुनु पऱ्यो, मेन कुरा। डिपेन्डेन्टको लागि चाहिँ दुईजना हुनु पऱ्यो, अनि दुईजना यदि मास्टर्स पढ्ने लेभलमा आउनुहुन्छ भने आई मिन यु डु हेभ अ प्रोभिजन टु ब्रिङ डिपेन्डेन्ट, होइन, त्यो छ। त्यसै गरी सङ्कल्प शर्माजी लेख्नुहुन्छ, कास आएपछि दाइ भिएफएक्स होइन भिएफएस हो नै खुलेन भने के गर्ने भन्नुभएको छ। कास इस्यु भइसकेपछि कास भिएफएस नखोल्नेसम्म प्रायः जसो युनिभर्सिटीले दे मे नट इस्यु कास तपाईँको एलोकेट गरेर रिजर्भ गरेर राखिदिन्छ, तर भिएफएस नखोलेसम्म उनीहरूले कास इस्यु नगर्न सक्छ। त्यो केसमा चाहिँ यदि भिएफएस खुलेन भन्ने केस अब होपफुली वी एज्युम द्याट भिएफएस चाहिँ 1 सेप्टेम्बरबाट खुल्छ भन्ने कन्फर्मेसन लगभग आएको छ। हामीलाई ब्रिटिस हाई कमिसन के अरे ब्रिटिस एम्बेसीले दिएको अपडेट अनुसार चाहिँ, अनि त्यसलाई हेर्ने हो भने होपफुली लाइक सेप्टेम्बरको फर्स्ट विकमा चाहिँ कास रिलिज हुनुपर्छ प्रायः जसोको। त्यो भन्छु, त्यति भन्दै आई थिङ्क द्याट्स इट फर नाउ। अरू त्यस्तो केही क्वेसनहरू छ भने मलाई पर्सनली म्यासेज गर्दैन होला। आई रियली एम थ्याङ्कफुल फर वाचिङ दिस भिडियो। तपाईँले भिडियो हेरेर क्वेसन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तो केही हामीलाई क्वेसनहरू छ भने प्लिज ड्रप गरिदिनु होला। अनि म विनम्र अनुरोध पनि के पनि गर्छु भने मेक स्योर द्याट यु स्टडी इन लन्डन। लन्डनमा एक्सपिरियन्स वाइज धेरै कुरा लन्डनमा अचिभ हुनसक्छ। लन्डन बाहिरको रिजनल गाउँ एरिया भन्छु म, कतिपय ठाउँमा गाउँ जस्तै छ। अनेस्टली गाउँभन्दा पनि अझै नेपालको गाउँ त बरु अलिक ठिक थियो जस्तो लाग्छ। कोही कोही ठाउँमा एकदमै लाइक गाडी भएन नि कतै पनि जान नसकिने अवस्थाहरू छ। त्यस्तो ठाउँमा जानुभयो भने आई मिन अन्डर ग्रेजुएटलाई मास्टर्समा त्यति धेरै फरक पर्दैन, जहाँ गएर पढे पनि 1 वर्षमा सकिहाल्छ कोर्स, होइन, खासै त्यस्तो फरक पर्दैन। अन्डर ग्रेजुएटमा पढ्न आउने भाइ बहिनीहरूले चाहिँ स्पेसली 1-2 हजारको लोभमा, लोभ नट इन अ सेन्स अफ लोभ और जस्ट टु सेभ सम मनी, मलाई त यहाँ 9,000मा फी माग्यो मिल्यो भन्ने त्यति मात्रै सेन्सिबल त्यो रिजनको रूपमा चाहिँ अनसेन्सिबल रिजनमा, नट लजिकल रिजन, अथवा त्यो रिजन त्यति जेन्युन भ्यालिड नहुन सक्छ। कतिपयले चाहिँ आर्गुमेन्ट के पनि छ भने वेल लन्डन इज भेरी एक्सपेन्सिभ भन्ने कुराहरू पनि आउन सक्छ।
Yes, London is expensive, but London teaches you a lot. I mean, that's what you pay for. होइन अनि I think तपाईँहरू त्यो चाहिँ यदि पढ्नै एक्सपिरियन्स गर्नै गेन गर्न केही कुरा सिक्न आउने हो भने लन्डन इज the most you should dream and you should like अब त्यो ओरिएन्टेसन चाहिँ तपाईँको लन्डनमै पढ्ने हुनुपर्छ इन केस मिलेन भोलि बिहान अरू त्यो युनिभर्सिटी लन्डनमा भएका युनिभर्सिटीले लिएनन् भने चाहिँ फिल फ्री टु जोइन अदर युनिभर्सिटिज त्यहाँ आएर एक्सपिरियन्स लिनुहोस् होइन त्यो भन्छु म चाहिँ अब आई थिङ्क इट्स बिन अ लङ टाइम लाइभमा आएर तपाईँहरूसँग बसेको पनि 1 घण्टा 48 मिनट भइसकेको रहेछ थ्याङ्क यू सो मच फर जोइनिङ एभ्री वान र आगामी दिनमा पनि फेरि पनि यस्तै लाइभमा आएर चाहिँ म तपाईँहरूसँग कनेक्ट हुनेछु त्यति भन्दै आजको लागि म गणेश यहाँबाट बिदा माग्छु फेरि तपाईँहरूसँग आउनेछु तबसम्मको लागि थ्याङ्क यू सो मच